महामारीमा विद्यार्थी मूल्याङ्कनको कुरा गर्दैछौँ। अहिले कोभिडको कन्टेक्स्टमा मैले यसलाई अलिकति शीर्षकलाई यसरी बनाएको छु। सरले अहिले भने जस्तो अब हामी परम्परागत परीक्षाको कुरालाई चाहिँ छोड्नै पर्छ कि भन्ने सुरु गर्छु फेरि मूल्याङ्कनको कुरा गर्दै गर्दा। आजको दिनमा नभए पनि हामीले सुधारको बाटो खोज्दै जाँदा हाम्रो शैक्षिक प्रणालीमा केही सुधार गर्नुपर्ने चिज छ भने एउटा हाम्रो परीक्षा र मूल्याङ्कन प्रणालीमा पनि सुधार गर्नुपर्ने खाँचो देखिरहेको छु। म एउटा विद्यार्थीको हिसाबले नानीराम सञ्जलले अनि सत्य अहिले जोड्नु भएको छ। म अहिले यो मूल्याङ्कनको विद्यार्थी नै भन्नुपर्छ होइन। अब रिसर्चको हिसाबले शोधार्थीको हिसाबले म अहिले विद्यार्थी बनिरहेको छु, यसको बारेमा पढिरहेको छु। यसमा केही मसँग भएका केही कुराहरू यहाँहरूलाई सेयर गर्छु। गराउनु न हजुरले, यहाँ सुरु भइसक्यो हजुर। र यहाँ हजुरहरूबाट पनि केही कुराहरू आउला, त्यसलाई मैले यसबाट पनि केही सिक्ने अवसर पाउनेछु भन्ने आशा गरेको छु। महामारीमा विद्यार्थी मूल्याङ्कनको सन्दर्भ जोड्दाखेरि अब हामीले परम्परागत रूपमा भौतिक रूपमा विद्यालयमा उपस्थित भएर हामीले सञ्चालन गर्ने परीक्षा सञ्चालन गर्न नसक्ने परिवेशमा अब के गर्न सकिएला भनेर केही विषयहरू मैले प्रस्तुत गर्नेछु। सबभन्दा पहिला अब हुन त यो सैद्धान्तिक कुरा पनि हो, हामी सबैलाई थाहा छ वाइ वी निड इक्जाम। यो स्लाइडहरू केही अङ्ग्रेजीमा पनि छन् तर मैले सबै नेपालीमै कुरा गर्नेछु। मिश्रित खालको बनेको छ स्लाइडमा भन्दाखेरि दुईटा पर्पस हामी सबैलाई थाहै छ, फर्मेटिभ पर्पस र समाटिभ पर्पसको लागि हामी मूल्याङ्कन गर्ने हो। अब बेसिकल्ली अन्यथा त होइन, मैले अलि पहिला 2-3 वर्ष अगाडि हाम्रा फर्मेटिभ एसेसमेन्टहरू फर्मेटिभ बन्न सकेनन् भनेर यो फर्मेटिभ एसेसमेन्टहरूले काम गरेनन् भन्ने केही आर्गुमेन्टहरू पनि गरेको हो। औचित्य छैनन् है परीक्षाका भन्ने सन्दर्भबाट पनि होइन। फर्मेटिभ पर्पसले गर्ने एसेसमेन्टहरूले इन्स्ट्रक्सनलाई इम्प्रुभ गर्नुपर्छ, स्टुडेन्टलाई फिडब्याक दिनुपर्छ, मोटिभेट टु लर्न र प्रोभाइड इन्डिभिजुअल सपोर्ट भन्छ। यो चाहिँ हामीले विद्यालयहरूमा गर्ने हाम्रा फर्मेटिभ एसेसमेन्टहरूले यसको एकदमै जति मेहनत गर्छौँ, जति समय लगाउँछौँ, जति यसमा लगानी गर्छौँ त्यो हिसाबले स्टुडेन्टको लर्निङमा सपोर्ट गर्न सकिरहेको छैन कि भन्ने मैले यो प्रस्तुतिबाट हेरिरहेको छु। र समाटिभ पर्पसमा अहिले मैले कुरा गरिनँ, हामी अलिकति यो बिचमा प्रसङ्गमा आउँदाखेरि हाम्रो एसेसमेन्टहरू फर्मेटिभ पर्पसमा बढी हुनुपर्छ भन्ने गरिन्छ समाटिभ भन्दा, र यो अब्जेक्टिभमा जानुपर्छ भन्ने कुरा हुन्छ। यो सन्दर्भमा मैले एउटा पढिरहेको, मैले आफूले जानेको र बाहिर निकै चर्चामा आउने एउटा अन्तर्राष्ट्रिय विषयलाई यहाँसँग म प्रस्तुत गर्छु। वाइ फिनल्यान्ड ह्याभ नो फर्मल इक्जाम भनेको हामी सबैले कहिलेकाहीँ सुन्ने गर्छौँ, ल फिनल्यान्डमा त परीक्षै हुँदैन रे होइन, फर्मल इक्जामै हुँदैन रे। त्यहाँको कक्षा 6 सम्म कुनै पनि प्रकारको परीक्षा भनेर विद्यार्थीहरू बस्दैनन् परीक्षामा। तर त्यहाँ हामीले भन्ने गरेको हाम्रो कन्टिन्युअस एसेसमेन्टको एउटा फर्म चाहिँ त्यहाँ प्रयोग हुन्छ। यसको अलिकति कुरा गर्ने हो भने देयर आर नो कम्पलसरी नेसनल टेस्ट फर पुपिल्स इन बेसिक एजुकेसन इन फिनल्यान्ड होइन, कन्टिन्युअस एसेसमेन्ट ड्युरिङ द कोर्स। अब एकदमै महत्त्वपूर्ण फिनल्यान्डको कुरा के हो भने ग्रेड टिचिङ हुन्छ यो टोटल्ली। ग्रेड टिचिङमा टिचर डिसाइड एन्ड क्रिएट वाट किड्स होइन, उनीहरूले चाहिँ अब कसरी काइन्ड अफ टेस्ट दे युज होइन, त्यो टिचरसँगै अथोरिटी हुन्छ। त्यहाँ कसैले त अहिले यो हाम्रो त्यो परीक्षाको कुनै मूल्याङ्कन गर्दा तैँले यसरी नै 10 पूर्णाङ्कको परीक्षा लिनुपर्छ, 5वटा प्रश्न सोध्नुपर्छ, 3टा चाहिँ तेरा प्रश्न वस्तुगत हुनुपर्छ, 2टा तेरा प्रश्न विषयगत हुनुपर्छ, एउटा लामो हुनुपर्छ, एउटा छोटो, केही पनि भन्दैन। टिचर आफैमा फुल अथोरिटी हुन्छ कि उसले कस्तो खालको एसेसमेन्ट गर्ने हो भन्ने हिसाबले कन्टिन्युअसली उसले एसेसमेन्ट गरिरहेको हुन्छ र रेकर्ड किपिङ गरिरहेको हुन्छ। Teachers are responsible for the assessment on the basis of the objective written in the curriculum. खाली करिकुलमको अब्जेक्टिभको आधारमा उसले टेस्टहरू डिजाइन गरिरहेको हुन्छ। यहाँ टिचर कम्प्लिटली एकदम पुरै अधिकार सम्पन्न हुन्छ। कसैले त्यो ग्रेड टिचिङ गर्ने हुनाले त्यहाँ टिचरहरूले पनि यो कक्षामा यस्तो टिचर यस्तो प्रश्न सोध्नुपर्छ भन्ने कुरा गर्दैन। ग्रेड आर गिभन इन अफ एभ्री कोर्स, इच स्टुडेन्ट रिसिभ अ प्रिन्टेड रिपोर्ट अन एभ्री स्कुल इयर। ग्रेड इन द फाइनल बेसिक एजुकेसन सर्टिफिकेट आर गिभन बाई द टिचर्स। अब यो त्यो अन्तिममा दिने सर्टिफिकेट पनि बेसिक एजुकेसनको
त्यो पनि टिचरले नै दिने हो भनेपछि यहाँनिर हामीले एउटा कुरा के चाहिँ बुझ्न जरुरी हो भने to support in the assessment the curriculum provide criteria for good performance in the grade 6 and grade 9 हैन ग्रेड 6 मा बल्ल हुन्छ भनेपछि हामीले यहाँ एउटा फिनल्यान्डमा एसेसमेन्ट नहुने होइन फर्मल एक्जाम नहुने हो तर फिनल्यान्डमा टिचरले गर्ने कक्षा कोठाभित्र गर्ने अहिले क्लासरुम एसेसमेन्ट भन्छौँ हामीले यहाँ त छलफलमा आज हामी कुरा गर्न पाउँदैनौँ त्यसलाई क्लासरुम एसेसमेन्ट अत्यधिक धेरै हुने है फर्मल एक्जामहरु नहुने स्कुल बेस एसेसमेन्टहरु चाहिँ नहुने तर टिचरले गर्ने कक्षा कोठाभित्र गर्ने क्लासरुम एसेसमेन्ट हाम्रो भाषामा कन्टिन्युअस एसेसमेन्ट चाहिँ अत्यधिक हुन्छ भनेको उले एभ्री टाइम इच एन्ड एभ्री टाइममा उले स्टुडेन्टको इभ्यालुएसन गरिरहेको हुन्छ रेकर्ड राखिरहेको हुन्छ कुन बच्चाले के गर्यो कति कुन कुरा जान्यो कुन कुरा जानेन भन्ने हिसाबले यो चाहिँ हाम्रो लागि अबको सन्दर्भमा केही पोइन्ट गर्नलाई सजिलो होला कि भन्ने मैले ब्याकग्राउन्डमा मात्रै जोडेँ त्यो हिसाबले हेर्ने हो भने हाम्रो मूल्याङ्कनमा हामीले टिचर अथोरिटी बढी चाहिएको छ हामीलाई मैले त्यसो भन्छु टिचर हामी बढी मूल्याङ्कनलाई अधिकार लिनुपर्ने भएको छ स्कुलले कसैको निर्देशन भन्दा पनि आफ्ना लागि कुन एसेसमेन्ट बेस्ट हो भनेर स्कुलले छान्नुपर्ने बेला पनि भएको छ त्यसका लागि कहीँ माग्नुपर्ने हुन सक्छ एउटा रमाइलो यो स्लाइडहरु बनाउँदै जाँदा एउटा यो निकै इन्ट्रेस्टिङ देखाएँ मैले अहिले कोभिडको सन्दर्भमा र यसमा मैले टेस्ट इज नट इम्पोर्टेन्ट लर्निङ इज इम्पोर्टेन्ट भनेर भनेको छु टेस्टलाई भन्दा लर्निङलाई बढी इम्पोर्टेन्ट दिनुपर्ने हो हामीले अहिले तर त्यसो भनेर टेस्ट नै नगर्ने त भन्ने हो भने हाम्रो सोशल कल्चरल र हाम्रो एजुकेसन सिस्टमले टेस्ट नगरेर मान्नु रहन्छ त्यसैले हामीलाई टेस्ट गर्न जरुरी छ हैन हामीलाई केही सोशल कल्चरल भ्यालुहरु पनि रहेछन् प्यारेन्टहरुले पनि टेस्ट गर्ने चलन पनि छ हैन एउटा यो इन्ट्रेस्टिङ यो गुगल इमेजमै भेटिएको हो त्यसैले साइटेसन पाएको छु आई विल टिच यु इन अ रुम आई विल टिच यु नाउ अन जुम आई विल टिच यु इन योर हाउस आई विल टिच यु विथ अ माउस I will teach you here and there. I will teach you because I care. So just do your very best and do not worry about the rest. अब यहाँ मैले टेस्ट थपेँ हैन and do not worry about the test. यो सिकाउँ पढाउँ अहिले टेस्टको बारेमा चिन्ता नगर भनेर पनि भन्नुपर्ने हो कि अहिले यो कुरा गरिरहँदा कतै यो अपोजिट धारणा होला यो अरु कुराको चिन्ता नगर भनेर भनेको एउटा रमाइलो रहेछ टेस्ट इज नट इम्पोर्टेन्ट लर्निङ इज इम्पोर्टेन्ट अहिले हामीले लर्निङमा जोड्न सक्यौं र त्यो अगाडि मैले प्रसंग जोडेको यहाँको प्रसंगलाई अलिकति फोकस गर्न सक्यौं टिचरले कक्षा कोठा भनेको टिचिङ ड्युरिङ द टिचिङ जुन मेथडबाट हामीले वैकल्पिक टिचिङ गरिरहेका छौं त्यही मेथडमै पनि अलिकति स्टुडेन्टको प्रोग्रेसलाई हामीले ध्यान दिन सक्यौं भने एकदमै फर्मल एक्जामहरु लाई धेरै महत्त्व नदिया पनि हुन्छ हामीले पिछले त्यता जान्न तर अब प्रसंग त्यता छोडेर अहिले हालको लागि हामीले यो ड्युरिङ द यो महामारीमा जति पनि हामीले वैकल्पिक भिडियोहरुबाट पठन पाठन गरिरहेका छौं र त्यो सन्दर्भमा हामीले कसरी गर्ने होला भन्नेबाटै म अगाडि जान्छु एसेसमेन्ट प्र्याक्टिसहरु कस्तो रहेछ भने हामीले एउटा चाहिँ यो मोडेल ए भन्ने छ हजुरहरु यो कतिपय परिचित पनि हुनुहुन्छ होला टिचिङ लर्निङ अब टेस्ट हैन टिचिङ लर्निङ हुन्छ त्यसपछि टेस्ट हुन्छ एउटा चाहिँ यो रहेछ दोस्रोमा चाहिँ टिचिङ लर्निङ गर टेस्ट गर फेरि टिचिङ लर्निङ गर टेस्ट गर अब यो चाहिँ पहिला हामीले भन्ने गरेको वर्षको अन्तिममा लिने वार्षिक प्रणालीले भएन भन्ने सम्म जान सक्ला यो पहिलोलाई भने दोस्रोलाई हामीले टिचिङ लर्निङ हुन्छ हाम्रो टर्मिनल एक्जामहरु हुन्छन् फेरि टिचिङ लर्निङ हुन्छ टेस्ट हुन्छ तर यहाँ टिचिङ लर्निङ पछि टेस्ट भएपछि यहाँ फिडब्याक र इन्डिभिजुअल सपोर्टको पार्ट यसले छुट्याइरहेको हुन्छ त्यसले गर्दा त्यो टिचिङ लर्निङ हुन्छ टेस्ट हुन्छ अनि सेपरेट हुन्छन् तिनीहरु दुईटा जोडिरहेनन् अनि त्यो टेस्टमा जान्छ अर्कोमा चाहिँ यो टिचिङ लर्निङ र एसेसमेन्ट चाहिँ कन्टिन्युअसली सँगसँगै नै जानुपर्छ हामीले यदि कक्षा कोठाको लर्निङलाई इन्हेन्स गर्ने हिसाबले कुरा गर्ने हो भने विद्यार्थीको सिकाइलाई धेरै प्रभावकारी बनाउने सन्दर्भमा कुरा गर्ने हो भने टिचिङ लर्निङ र एसेसमेन्ट सँगै जान जरुरी छ त्यसका लागि सँगै लैजान जरुरी छ बरु सिक्नुपर्ने कुरा अथवा जान्नुपर्ने कुरा केही छ भने हामीले जोड्नुपर्ने हुन्छ द बेस्ट मेथड इज द मोडेल सी हो हैन यहाँ because the assessment is most effective if conducted throughout the teaching and learning process and assessment लाई चाहिँ टिचिङ लर्निङ प्रोसेस भन्दा बाहिर सेपरेट गरेर नहेरिकन टिचिङ लर्निङ ड्युरिङमै हेरौं त्यसो गर्दाखेरि यसको इफेक्टिभनेस बढ्छ भन्ने सन्दर्भ जोडिन्छ
अब कोभिडको सन्दर्भमा हामीले कति समयसम्म त वैकल्पिक विधिहरू पनि जोड्न सकेनौँ। यो पछिल्लो समयमा कुनै न कुनै वैकल्पिक विधिहरू जोडिएको शिक्षण संस्थाहरू सञ्चालन भइरहेको सन्दर्भमा अब मूल्याङ्कन हामी ठ्याक्कै हाम्रो कोभिड पूर्वको अवस्थामा छैनौँ। त्यसैले मूल्याङ्कन गर्नका लागि हामीलाई केही मेथडहरूको खाँचो पर्न सक्छ। त्यो हिसाबले के गर्न सकिन्छ त होला, यस्ता मेथडहरू के हुन सक्छन् त यो बिचमा अरू पनि होला। मैले केही एप फाइन्ड आउट गरेका, एउटा चाहिँ हामीले अब अलिकति इन्टेन्सिभली डिजाइन गरेर, हुन त यो सबैको 1/1कोमा मैले यो आधा घन्टा 45 मिनटको प्रस्तुतिकरणमा यसको 1/1 डिटेलली गर्न सक्दिनँ होला। यसलाई पछि फेरि हामीले यही एउटालाई एप्लाई गरौँ भन्यो भने त्यसको बारेमा फेरि छलफल पनि गर्न सकिन्छ हैन। त्यो हिसाबले गर्दाखेरि एउटा प्रोजेक्टहरू डिजाइन गर्न सक्छौँ हामीले। अर्को होम बेस इक्जाम, अब प्यारेन्टको इन्भल्भमेन्ट चाहिन्छ यसमा चाहिँ हैन, अलिकति आउँला। पोर्टफोलियोको कुराहरू, ओरल इक्जाम पनि गर्न सकिएला, एसएस 1/1, अनलाइन टेस्ट, ओपन बुक इक्जाम, होमवर्क एज अ एसेसमेन्ट र ट्रेडिसनल पेपर पेन्सिल भनेर यो लास्टमा रातो राखेको छ नि। अब भौतिक रूपमा कक्षा सञ्चालन भइरहेछन् भने फेरि हामी त्यही ट्रेडिसनल पेपर पेन्सिल पनि जान्छौँ होला। र त्योभन्दा बाहेक यी माथिका अरू 8वटा मेथडहरू चाहिँ हामीले विद्यार्थीलाई यही कोभिडको बिचमा जुनसुकै मेथडबाट नै हामीसँग जोडिएको छ भने, अब स्कुलसँगै जोडिएको छैन, विद्यार्थी कहाँ छ भन्ने हामीलाई थाहै छैन, विद्यार्थीलाई जोड्न त यसले सक्दैन, यो मूल्याङ्कनले विद्यार्थीलाई जोड्ने भएन। यदि हामीसँग स्कुलसँग टिचरसँग विद्यार्थी कुनै न कुनै विधिबाट जोडिएको छ भने त्यसलाई यी 8वटा मेथडहरू मध्येबाट हामीले हाम्रा लागि बेस्ट मेथड छान्न सक्छौँ। सबै मेथडका प्रोज कन्स, फाइदा बेफाइदा छन्, सबै मेथडका आफ्ना डिफिकल्टी पनि छन्। म सरसर्ती यिनीहरूको अलिकति कुरा गर्छु। हामीले अब वैकल्पिक विधिबाट विद्यार्थीको यो सिकाइमा मूल्याङ्कन गरौँ न त भनेर जाने भने त्यसलाई केही फ्याक्टरहरूले प्रभाव पार्छन्। त्यो भनेको एउटा चाहिँ कक्षा अनुसार र तह अनुसार पनि हामीले सबैलाई एउटै खालको जुन 8वटा छन् एउटै विकल्प सबैलाई ल्याउन सक्दैनौँ होला हैन। अब अनलाइन टेस्ट भन्यो भने प्राथमिक कक्षामा अनलाइन टेस्ट अलिक गाह्रो होला हैन। अब फोनबाट गरौँ त हैन, फोन इन्टरभ्यूबाट फोन बेस इक्जाम गरौँ भन्यो भने फेरि माध्यमिक तहतिर अलिकति फोन बेस त्यति प्रभावकारी नहोला, अथवा होम बेस। ओपन बुक भन्यो भने फेरि साना कक्षामा ओपन बुक पनि कति प्रकारकारी होला। त्यो हिसाबले कक्षा र तहले हामीलाई यो वैकल्पिक विधिहरू छान्नलाई केही प्रभाव पार्छ। एउटा अर्को हाम्रो कक्षामा अथवा हाम्रो विद्यालयमा हाम्रो विद्यार्थी स्टुडेन्ट नम्बर कति छ अहिले हामीले रेकर्ड गरेको, त्यो विद्यार्थी सङ्ख्याले पनि अलिकति फरक पार्छ हामीलाई। थोरै विद्यार्थी सङ्ख्या छ भने हामीले अलि रिगरसली राम्रोसँग पनि टेस्टहरू गर्न सकौँला। अलि धेरै विद्यार्थी छन् भने फेरि हाम्रा स्ट्राटेजीहरू केही थोरै हेर्नुपर्ने हुनसक्छ। त्यो बेलामा दुई थरी पनि हुनसक्छ। धेरै विद्यार्थी छन्, केही विद्यार्थी अनलाइन आउँछन् भने उनीहरूलाई हामीले अनलाइनबाट जोड्ने, अब र केही अनलाइन नआउनेलाई फेरि अर्को विकल्पबाट पनि जान सकिन्छ। कहिलेकाहीँ शिक्षक सङ्ख्या पनि फरक पर्ला। अब हामीले वैकल्पिक विधिबाट जाँच लिइरहने, फोनैबाट जाँच लिउँ भन्ने हो भने अब एकजना शिक्षकले कति विद्यार्थीलाई फोन गर्न सक्नुहुन्छ एक दिनमा हैन, 10 जना 12 जनासम्मलाई गर्न सक्नु होला, अथवा 15 जनासम्मलाई गर्न सक्नु होला हैन। अब त्यो कति दिन लाग्ला त त्यसो गर्दा? यदि शिक्षक सङ्ख्या धेरै भयो भने विद्यार्थी सङ्ख्या बाँडेर अलि थोरै दिनमा सकिएला, त्यसो भएन भने अलि धेरै दिन लाग्ला। विषय अनुसार पनि कहिलेकाहीँ फरक हुन सक्छ। अब गणित र भाषाको लागि एउटै खालको विधिले हामीलाई काम दिन सक्छ हैन। अब गणितको लागि चाहिँ एक खालले हिसाब गरेर उसले चाहिँ हिसाबमा सूत्रहरू प्रयोग गरेर हिसाबका उत्तरहरू नै निकाल्नुपर्ने हुन सक्छ भने विज्ञानको लागि फेरि अलि फरक तरिकाले गर्न सकिएला, भाषाका लागि फेरि अलि फरक तरिका पनि अप्नाउन सकिएला। यो प्रविधिसँगको पहुँचले पनि फेरि यसमा हाम्रो फरक पार्ला हैन। अब अनलाइनबाट लिन्छु भनिरहँदाखेरि विद्यार्थी अनलाइनमा छ कि छैन, हामी शिक्षकले अनलाइनबाट टेस्ट आइटमहरू डिजाइन गर्नु पर्यो, फेरि अनलाइनमा टेस्टहरू बनाउनु पर्यो। टेस्ट क्वेसन बनाएर कपीमा मात्रै बनाएर भएन, टाइप मात्रै गर्न जान्दा नि भएन। त्यसको त्यो सर्टेन प्लेटफर्ममा सर्टेन एप्लिकेसनमा त्यसलाई अपलोड गरेर टक्क क्लिक गर्दाखेरि क्वेसन आउने, त्यसपछि उत्तर लेख्ने, त्यसपछि सबमिट गर्ने, अनि मिल्यो कि मिलेन भनिदिने पनि चाहियो। त्यो स्किलसँग प्रविधिसँगको पहुँच र सिपले पनि हामीलाई र विद्यार्थीसँगको सम्पर्क यसलाई अलि अगाडि पनि मैले छलफल गरिसकेँ हैन। विद्यार्थी हामीसँग जोडिएको कसरी जोडिएको छ त्यसको आधारमा यी निर्धारक तत्त्वहरू छन्। यतिबाट हेऱ्यौँ भने हामीले अहिले छलफल गर्ने 8वटा विभिन्न विधिहरू छन्। 8वटा विधिहरूमध्ये कुनै न कुनैलाई हामीले हाम्रो सन्दर्भमा कन्टेक्चुअलाइज गर्छौँ, भन्छौँ नि सान्दर्भिकरण। अब सबै मिल्दैन। ललितपुरको कुनै एउटा पार्टिकुलर स्कुललाई मिल्ने,
हैन। यही ललितपुरमै बसेर हेर्ने हो भने हाम्रो गोदावरी नगरपालिकाको बज्रबाराई अथवा सरस्वती माविहरूमा मिल्ने विधि चाहिँ अलि माथि कोन्जेसनमा ठाउँमा मिल्दैन। त्यसै गरिकन सबै ठाउँमा नमिल्ने हुन्छ। फरक फरक विधिहरूलाई हामीले फरक फरक ठाउँमा प्रयोग गर्न सक्छौँ। प्रोजेक्ट वर्कमा एउटा सानो मैले आफूले गरेको एउटा सानो उसमा चाहिँ प्रोजेक्ट वर्कहरू नै हामीले भर्खरै एसिस्टेन्टको रूपमा डिजाइन गरेर दिन सक्छौँ। र एउटा प्रोजेक्ट वर्क चाहिँ हामी 2-3 जना शिक्षकहरू बस्ने, अब त्यसका लागि चाहिँ अलिकति एउटा प्रोजेक्ट वर्क दियौँ भने अब विषय शिक्षकले छुट्टै प्रोजेक्ट वर्क दिएर वर्णन गरेर यो बेला सकिन्न। कम्तीमा विषयहरूलाई एकीकृत गऱ्यौँ भने हामीले 2टा अथवा 3टासम्म प्रोजेक्ट वर्क दिएर गणितलाई जोड्न सकिन्न, सबै सिकाइ उपलब्धिलाई भने पनि जोड्न सकिनलाई जोडेर अलिकति कहिलेकाहीँ हामीले जेमा पनि गणितलाई अप्ठ्यारो देखिरहेको हुन्छ हैन, त्यसलाई पनि मिसाउने प्रयास गर्नुपर्छ हैन। अरूसँग कसरी जोड्न सकिन्छ, भाषासँग गणितका सम्बन्धहरू कसरी स्थापित गर्न सकिन्छ भन्ने भने एउटा मलाई लाग्छ करिब मैले यो डिजाइन गरेकोले करिब 3टा विषय जतिको प्रोजेक्टलाई यसले कभर गर्छ कि जस्तो लाग्छ मलाई। यो बीचमा ड्रइङ आइरहेछ अलिकति मैले क्लियर गरेर ल्याएको छु सरी है। अब यो एउटा प्रोजेक्ट हो, मैले अब यो फिट होइन आफूले गरेको मैले हिसाबले गर्दाखेरि एउटा प्रोजेक्टको डिजाइन हेर्दाखेरि अब एउटा चाहिँ यो कक्षा 9 को प्रश्न हो भन्दा हामीले अब कहिलेकाहीँ त्यो हामी सबै विषयको शिक्षकहरूसँगै बस्यौँ भने एउटा डिजाइन गर्न सजिलो हुन्छ। कक्षा 9 को नेपालीको किताबमा एउटा के लेखेको रहेछ भने उपयुक्त पदसँग तिमीलाई आफ्नो परिवारको बयान गर्नुहोस्, यति प्रश्न भनेको रहेछ। यो प्रश्न आफैमा बयान कति गर्ने कसरी गर्ने भन्ने त एउटा बाटो छँदैछ। त्यसले के भन्दो रहेछ भने पदसँगतिर परिवारको बयानलाई प्रश्न नेपालीले खोजेको रहेछ। अनि यसैलाई हामीले एउटा प्रोजेक्ट वर्कमा डिजाइन गऱ्यौँ भने एउटा कतिवटा विषयलाई हामीले एउटा प्रोजेक्टहरू ल्याउन सकिन्छ भनेर मैले हेरेँ। त्यसरी हेर्दा एउटा तपाईँको परिवार कस्तो परिवार हो कारणसहित लेख्नुहोस् भनेर त्यो संयुक्त हो मात्रै भनेर भएन, एकल हो भनेर मात्रै भएन, उसले लेख्नु पर्यो मेरो परिवारमा हामी यो मान्छे बस्ने हुनाले एकल हो अथवा यो मान्छे बस्ने हुनाले संयुक्त हो भनेर लेख्छ। त्यो सामाजिकतिर जाला तपाईँको परिवारसँग भएका सम्बन्धित नाता सम्बन्धहरू आयो भने नाताको कुरा अलिकति नेपालीले पनि जोड्ला होइन, नाताको अर्थ लाग्ने कुराहरू फेरि अर्को नेपालीमा पनि जोडिएन। अब तपाईँका परिवारका हरेक सदस्यले के काम गर्नुहुन्छ, बुवाले आमाले पेसा के गर्नुहुन्छ भनेर आयो भने त्यो अब हाम्रो पेसा अथवा अरू कुनै विषयमा पनि गरेर जोडिएन। तपाईँका परिवारले खानेकुराहरू के हुन् त्यसको स्रोत के हो भन्यो भने अब यो खानेकुराहरूले स्वास्थ्यतिर पनि जोड्ला, अरूतिर पनि हामी जोडिन सक्छौँ होला। तपाईँको परिवारको वार्षिक आम्दानी र मुख्य खर्चका क्षेत्र उल्लेख गरी अब परिवारको आर्थिक अवस्था विश्लेषण गर्न लगाइयो भने कति आम्दानी भयो कति खर्च भयो भन्दा केही गणितका कन्सेप्टहरू ल्याउला र गणितमा भएको यो स्टार्टको चार्टहरू बनाउने कुराहरू त्यहाँबाट आउला। तपाईँको परिवारको स्वास्थ्य विवरण, अब खोप होइन औषधि सेवन दीर्घ रोगी कोही छ कि लेख्नुहोस्। तपाईँको परिवारमा धुमपान भन्छौँ है, धुमपान मद्यपान प्रयोगकर्ता कोही भए उल्लेख गर्नुहोस् र उहाँलाई उक्त बानी हटाउनु पर्ने कारण लेख्नुहोस् होइन। तपाईँको परिवारमा खाना पकाउन पानी तताउन प्रयोग हुने इन्धन त्यसको स्रोत र दिगो प्रयोग सम्बन्धमा लेख्नुहोस्। तपाईँको घरमा फोहोर व्यवस्थापन र पानीको उपलब्धता कस्तो छ लेख्नुहोस्। यो सबै चिज चाहिँ भनेको एउटा स्टुडेन्टले चाहिँ आफ्नो फ्यामिलीको बारेमा एभ्रिथिङ गर्छ उसले होइन। अझ सकिन्छ भने अब अझै माथिल्लो कक्षा 10-11 तिर हो भने त भनौँ न यसको त्यो परिवार कसरी वंशक्रममा कसरी विकास भयो, बुवाहरू कति दाजुभाइ हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ भनेर अझै जोडेर एउटा परिवार भन्ने मेजर थिमभित्र लगेर हामीले सबै चिजहरूलाई अनि एउटा अङ्ग्रेजी होइन हाउ यु हेल्प इन योर फ्यामिली डेली एक्टिभिटी होइन अथवा राइट अ प्याराग्राफमा अथवा वाट इज योर रोल इन द फ्यामिली भनेर यसरी सोध्यौँ भने अङ्ग्रेजीको पनि उसले एउटा प्याराग्राफमा लेख्छ। यही सबै चिज लेख्दै गर्दाखेरि भनेपछि एउटा कम्पाइल उसले 5-7 पेजको डकुमेन्ट बनाउँछ र त्यो 5-7 पेजको डकुमेन्टमा उसले आफ्नो त्यो परिवारसँग सम्बन्धित एभ्रिथिङ कुराहरू त्यहाँ कभर गरेको हुन्छ। भनेपछि त्यो कभर गर्दाखेरि कम्तीमा 3-4वटा विषयहरू हुन्छन्। यस्ता प्रोजेक्टहरू हामीले 3-4वटा मात्रै विकास गरेर उनीहरूलाई दिन सक्यौँ भने त्यसबाट पनि मूल्याङ्कन गर्न सकिएला। यदि हामीले मूल्याङ्कनको विधिको रूपमा प्रोजेक्टहरूलाई लिने हो भने यो एउटा हुनसक्छ। यसमा अरू पनि थप्न सकिएला, अरू विषय त्यो विषयगत शिक्षकहरू हामीले बसेर एउटा प्रोजेक्टलाई डिजाइन गऱ्यौँ भने ल मेरोमा परिवार यो प्रश्न नेपालीमा थियो, अब यसमा सामाजिकमा पाठ के छ, स्वास्थ्यका पाठ के छन् होइन, अब योगाका स्वास्थ्य अभ्यासका अरू पनि जोडिन सक्छन् होला, शारीरिकका कक्षा अनुसार यसलाई डिजाइन गर्न पनि सकिने। यही एउटै परिवारलाई पनि कक्षा 6 को बच्चाले परिवारको बारेमा कति कुरा लेख्ने, 7 को बच्चाले कति लेख्ने, 8 कोले कति लेख्ने, 11-12 तिर गइयो भने भनौँ न 10 सम्म गइयो भने यसैलाई अझै यसको उसलाई हामीले बढाउन सक्छौँ होला। एउटा विधि हामीले यदि प्रोजेक्टहरू दिने भन्यो भने यो तरिकाले एउटै प्रोजेक्टहरूबाट धेरैवटा विषयहरूको
ज्ञानहरू सिकाउनका लागि उपयोगी हुन सक्छ। हजुरहरूका केही जिज्ञासाहरू रह्यो भने कृपया च्याटमा लेख्नुहोला, सरहरूले त्यसलाई टिपोट पनि गर्दै गर्नुहोला। नाम सर है हुन्छ। जुनियर लेभलको लागि केही एक्जाम्पल भनेर साथीहरूले लेखिरहनु भएको। हजुर सर, हजुर जुनियर लेभलको लागि केही एक्जाम्पल भन्दै हुनुहुन्छ साथीहरूले। होइन, यो एउटा उसमा सेटिङमा बनाएको छु, धन्यवाद सर। जुनियरको लेभललाई पनि अब होइन, अब जुनियरमा पनि मैले हजुरलाई मैले के भन्छु भने त्यो पाठ हेर्नु पर्ला हामीले होइन। पाठमा हामीले सिकाउन खोजेको कुरा के रहेछ, जस्तै 4-5 कक्षामा पनि परिवारको बारेमा त पढाइन्छ, तर त्यहाँ यति धेरै सबै कुरा पढाइँदैन नि होइन। परिवारमा को हुनुहुन्छ मात्रै भन्ने पढाइन्छ। परिवारमा को हुनुहुन्छ, के खानुहुन्छ भन्ने अलिक सानो भन्ला प्रोजेक्टहरू पनि, त्यसले विषय क्षेत्र पनि अलिक थोरै कभर गर्ला है। यो प्रोजेक्टरमा मैले यति कुरा गरेँ, अहिले रेडिमेड छैन, पछि फेरि छलफल गरौँला। म अर्को टुल्समा जान्छु है। अब होम बेस इक्जाम गरौँ भन्ने हो भने हामीले कसरी गर्ने होला त? अब होम बेस चाहिँ सरले भन्नुभएको जुनियर क्लासलाई अलिक बढी उपयोगी हुनसक्छ। अब सहरी क्षेत्रमा कतिपय निजी स्कुलहरूले त्यो प्रयोग पनि गरिसक्नु भएको छ। अभिभावकलाई जानकारी गर्ने होइन। अब हामीले एउटा पेपर पठाइदिन्छौँ हजुरलाई, अथवा यो कस्तो पनि हुन सक्दो रहेछ भने हजुरले स्कुलमा आएर पेपर लैजानुहोस् अनि दिनदिनै त्यो पेपर खोलेर बच्चालाई जाँच गराइदिनुहोस् भन्न पनि सकिने रहेछ। गाउँमा पनि, सहरमा मात्रै होइन, गाउँमा पनि अभिभावकलाई हामीले सम्पर्क गरेर स्कुलमा बोलाउने अनि जाँच एउटा प्रोटोकल बनाउने, यो लिएर जानुहोस्, यसरी खोल्नुहोस् अनि तपाईँ सँगै बसेर 1 घन्टामा उनलाई तपाईँको नानी बाबुलाई कुनै किताब कापी केही नहेरिकन लेख्न पठाउनुहोस् अनि हामीलाई देखाउनुहोस् बच्चाले कति सिकेछ, कति सिकेन्छ, के जान्दो रहेछ, अनि पछि फेरि हामी तपाईँ र हामी बसेर छलफल गरौँला भन्न सकिने भयो होइन। अब यसमा चाहिँ प्रश्नपत्रहरूको विकास परिमार्जित र परम्परागत दुवै मैले भन्न खोजेको। केही प्रश्नहरू हामीले अहिलेसम्म युज गरिरहेकै पनि हुन सक्छौँ, केही प्रश्नहरूलाई अलिकति हाम्रो डिजाइनमा रिफर्म पनि गर्नुपर्ने हुनसक्छ। 1-2टा प्रश्नको उदाहरणहरू पनि मैले यहाँलाई प्रस्तुत गर्नेछु। केही प्रश्नपत्रहरू सबै पाठ्य पुस्तकबाट मात्रै सोद्धाखेरि त्यसले नपुग्ला। अब यो प्रश्नहरू घरमा पठाउने, समय दिने होइन। अब आज लिएर जानुहोस्, भोलि 2टा विषयको, पर्सि 2टा, यति दिन गरेर 5 दिनमा यसरी टेस्ट गराउनुहोस्, लेख्नुहोस्, प्याक गरेर राख्नुहोस् अनि हामीलाई फिर्ता ल्याइदिनुहोस् अनि हामी परीक्षण गर्छौँ भनेर प्यारेन्ट्ससँग नि भन्न सकियो। अनि प्यारेन्ट्ससँग चाहिँ होम बेस इक्जाम गर्ने भन्न बित्तिकै प्यारेन्ट्ससँग हामी जोडिनै पर्छ। विद्यालयमा सङ्कलन गर्ने अथवा हामीले टोल सिकाइ केन्द्र भनेर पनि हामीले वैकल्पिक विधिको रूपमा गऱ्यौँ भने त्यहीँबाट पनि हामीले सङ्कलन गर्न सक्छौँ, अथवा सङ्कलन गर्ने एउटा कुनै सर्टेन ठाउँ अथवा मान्छे पनि तोक्न सक्छौँ होइन। अब उत्तर पुस्तिका त्यसपछि परीक्षण गरेर फिर्ता गर्ने होइन। यो फर्मेटिभ पर्पसले गर्ने हिसाबले फिर्ता गर्ने, उनीहरूले हेर्छन् अथवा हामीले उत्तरहरू पनि दिन सकियो। यो चाहिँ होम बेस इक्जाममा कुरा गर्दाखेरि। त्यसपछि अभिभावकलाई जानकारी दिने होइन। अभिभावकलाई फिर्ता, विद्यार्थीले फिर्ता लयो भने पनि हामीले यसरी उत्तर पुस्तिकाहरू फिर्ता गरेका छौँ, हेर्नु होला र नानी बाबुलाई अरू सिकाउनका लागि सहयोग गर्नु होला भन्ने अभिभावकलाई दियो भने त त्यो लिन आउनुहोस्, हजुर लैजानुहोस्, हेर्नुहोस् भनेर फेरि अभिभावकसँग हामीले छलफल गर्ने। त्यसैको यो अर्को उसमा जाँदा अब प्रिन्ट गरेका प्रश्न अभिभावकलाई उपलब्ध गराउने होइन। अब उनीहरूले जुनसुकै, अब त्यसो गर्दाखेरि त्यो प्रश्न आउट गर्ने उठ्ने त्यस्तो ठुलो फर्मलमा हामी जानु परेन। हामीले प्रश्न प्रिन्ट गर्छौँ, स्कुलमा टक्क राख्छौँ, विद्यार्थीको अभिभावकलाई दिन्छौँ, उहाँले लानुहुन्छ, लेख्नुहुन्छ, ल्याइदिनुहुन्छ होइन। अब अभिभावकलाई पनि यसमा जोड्नुपर्ने एकदमै खाँचो छ। हामीले यो वैकल्पिक सिकाइ भनिरहँदा अभिभावकसँग जोडिने कुरा अलिक कम प्रायोरिटी भएर पनि हामीलाई अप्ठ्यारो भएको छ कि जस्तो लाग्छ होइन। अनि विद्यालयमा वा शिक्षकलाई उहाँहरूले सिकाइ केन्द्रमा बुझाउनुहुन्छ। अभिभावकले पनि केही सहजीकरण आवश्यक परे होइन शिक्षकलाई विद्यालयमा। जस्तै अब एकजना अभिभावकले पेपर लिएर घर जानुभयो, तर अब टेस्ट हुँदै गर्दा अथवा मैले त बुझिनँ भन्नुभयो भने हामीले इन्फर्मेसन दियौँ, हजुरले बुझ्नु भएन, केही अल्मलिनु भने यो नम्बरमा मलाई यति बेला फोन गरेर सोध्नु होला अनि हामी सहजीकरण गर्नु होला भनेर उहाँलाई पनि त्यो आग्रह दियौँ भने अभिभावक मार्फत हामीले होम बेस इक्जाम गराउन सक्छौँ। यसमा अभिभावकको सहयोग चाहिन्छ। होम बेस इक्जाममा अभिभावकलाई सहयोग नगराइकन चाहिँ हुँदैन। हुनसक्छ कतिपय विद्यार्थी अभिभावक विहीन अथवा त्यो विभिन्न खालको डाइमेन्सन होला, त्यसलाई फेरि हामीले तरिकाले एप्रोचमा जानु पर्ला। पोर्टफोलियोको कुरा अलि अगाडि हरि सरले पनि जोड्नु भएको थियो। अब पोर्टफोलियो भन्दा छुट्टै कुनै एसेसमेन्ट त होइन, तर उनीहरूले गरेका थुप्रै खालका कामहरू होइन। अब रिटर्न असाइनमेन्टहरू गर्छ, ड्राफ्ट बनाउँछ, केही चित्रहरू बनाउँछ, केही प्रेजेन्टेसनहरू गर्छ कक्षा अनुसार भने त्यसलाई सबैलाई रेकर्ड गरेर एउटा फाइलमा राख्ने अनि लास्टमा सबै चिजबाट उसको मूल्याङ्कन गर्दै जाने होइन। परियोजना कार्य गर्छ, समूह कार्य गर्छ। उनीहरूले अब गृह कार्यहरू पनि अब हामीले विद्यार्थीलाई कपीमा गर हुन्छ, तर उसले गृह कार्यको एउटा कपी लास्टमा हामीलाई सबै गृह कार्य गरेको कपी बुझायो भने पनि उसको गृह कार्यबाट मात्रै पनि हामीले अभिलेखीकरण गर्दै गएर त्यसका आधारमा एउटा मूल्याङ्कन गर्न सक्छौँ होइन। अब यसमा मैले अलिकति थप्न खोजेको, अब हामीसँग 4 महिना त छ नि भन्ने हो भने हुन त अब शैक्षिक सत्रको त्यस्तो
फाइनल कुरा त छैन, चैतै हो भन्ने, जैत पनि जान सक्छ। तर 4 महिनामा पनि हामीले निरन्तर रूपमा गृह कार्य दिने, त्यसपछि अन्य कामहरू पनि दिने, त्यसको अभिलेख राख्दै गऱ्यौँ भने एक लेभलको एसेसमेन्ट, एक लेभलको विद्यार्थीलाई उसको लर्निङलाई मेजर गर्नलाई हामीलाई सूचनाहरू त्यहाँबाट आउँछन्। पोर्टफोलियो एसेसमेन्टमा फाइलिङ गर्ने कुराहरू अन्त अहिले विद्यार्थीहरू विद्यालय आएका छन्, उनीहरूले काम के गरेका छन् त भन्ने हिसाबले हुनसक्छ। फोटो पठाएका छन् होला, हामीले फोटोमा अनलाइनबाट पढाइरहेछौँ भने होइन, अब सिकाइ केन्द्रमा पढाइरहेछौँ भने उनीहरूले होमवर्क बुझाइरहेको होला, प्रोजेक्टहरू दिएका छौँ भने प्रोजेक्टहरू बुझाइरहेछन्। ती सबै चिजलाई उनीहरूको सबै चिजलाई कम्पाइल गरेर हामीले पोर्टफोलियोबाट पनि मेजर गर्न सक्छौँ। पोर्टफोलियो सिङ्गल मात्रै नभएर यसलाई अर्कोसँग पनि फेरि मिसाउन पनि सक्छौँ। सर्टेन पर्सेन्ट पोर्टफोलियोलाई दिने, सर्टेन पर्सेन्ट चाहिँ अर्को फर्मल इक्जाम लिने, सर्टेन पर्सेन्टहरू चाहिँ प्रोजेक्ट वर्क दिने पनि गर्न सकिने। अब अर्को एउटा मौखिक परीक्षा पनि हो होइन। मौखिक परीक्षा अहिले धेरै चाहिँ मौखिक परीक्षा चलेको छ र फोन बेसै एसेसमेन्ट गर्ने भन्ने पनि छ। एउटा यो कतिपय बाहिरी यो बोत्सवाना भन्नेमा मैले हिजो मात्रै एउटा पेपर पढिरहेको थिएँ, चाहिँ फोन बेस एसेसमेन्ट भइसकेको रहेछ होइन। अब यो दुईटा तरिकाबाट गर्ने भयो। अब मौखिक परीक्षा चाहिँ प्रत्यक्ष र फोनबाट गर्न सकिने भयो। अब मौखिक परीक्षा यो साना कक्षाका लागि बढी उपयोगी होला होइन। अब कक्षा जस्तै कक्षा 1मै पनि हामीले अङ्क अक्षर चिन्ने, उनीहरूको सिप नाप्नु पर्यो भने चार्टहरूमा मिक्स गरेर अङ्क र अक्षरहरू लेखेर राखेर यो कुन हो भनेर सोध्ने खालको हुन सक्ला। अथवा अभिभावकलाई ती प्रश्नहरू उपलब्ध गराएर फोनबाट पनि गर्न सकिएला। यो फोनबाट मात्रै कसरी गर्ने भन्ने भने फेरि एउटा सेसन हामीले 1 घन्टा फोनको मात्रै पनि कुरा गर्न सक्छौँ। फोनको डिजाइन गर्नुपर्ने हुनसक्छ। र एउटा चाहिँ हामीले साना कक्षामा अभिभावकलाई राखेर प्रश्न होइन त्यो पढ्न पठाउनुहोस् भनेर हामीले सुन्दै गएर अभिभावकसँग फोनबाट पनि हामीले एसेसमेन्ट गर्न सक्छौँ होइन। त्यही आधारभूत की कन्सेप्टको अन्डरस्ट्यान्डिङ भएको छ छैन भनेर जानकारी लिन सकिने मौखिक परीक्षाबाट होइन। फोनबाट गर्ने भने अभिभावकसँग सहकार्य गर्ने हो। अब यसमा चाहिँ प्रश्नका सेट अलिक धेरै आवश्यक पर्न सक्छन् होइन। अब हरेक पटक एउटै बच्चालाई एउटै चिज सोध्दैनौँ हामीले, मलाई के सोध्यौ भनेर टोलटोलमा भन्दै हिँड्लान् विद्यार्थी। चाहिँ अलिकति प्रश्न चाहिँ हामीलाई मल्टिपल अलिकति धेरै प्रश्न भयो भने त्यसबाट हामीलाई सजिलो हुन्छ। अर्को चाहिँ फोनबाट गर्ने हो भने अब फोनबाट अलिकति जटिल पनि छ छन् त। र हामीले स्कुलमा भौतिक रूपमा विद्यार्थी उपस्थिति नभइरहेको यो सन्दर्भमा फोनबाट एउटा एसेसमेन्ट गरौँ भनेर थाल्ने भने उनीहरूलाई पढ्नका लागि पनि एउटा मोटिभेसन हुन्छ। हामीसँग CUG सिपको अहिले जुन छ त्यसैको प्रयोग गरेर हामीले मौखिक रूपमा परीक्षा लिन सक्छौँ होइन। अब यसको लागि परीक्षाका प्रश्नहरू अलिक वस्तुगत र अलिक छोटा उत्तर आउने चाहिएन होइन। लामो उत्तर चाहिँ फोनमा व्याख्या गरेर हामीलाई अभिलेख राख्नु पनि गाह्रो हुन्छ। ठ्याक्क मिल्यो मिलेन अथवा एक वाक्यमा उसले स्कोर पायो पाएन भनेर रेकर्ड राख्नलाई हामीलाई सजिलो हुने गरी। अर्को चाहिँ अब पाठका केही मुख्य सिक्नुपर्ने कुरा र पाठ्यक्रमका मुख्य सिकाइ उद्देश्य पहिचान गर्नुपर्छ। यतिखेर पाठ्य पुस्तकमा के प्रश्न छन् भनेर हेर्न थाल्यौँ भने हामीले यतिखेर फेरि हाम्रो मूल्याङ्कन गाह्रो हुन्छ। त्योभन्दा पनि हामीले पाठ्यक्रमका की लर्निङ अब्जेक्टिभहरू के हुन् तिनीहरूबाट मूल्याङ्कन गरौँ भनेर मूल्याङ्कनलाई अलिक सजिलो छोटो छरितो सजिलो पनि बनाउनु पर्ने हुनसक्छ। पाठ्यक्रम किताबका सबै पाठ्य पुस्तकका अभ्यासहरूलाई मूल्याङ्कनको रूपमा ल्याएर मुख्य सिकाइ सिक्नुपर्ने अझ मिनिमम पनि भन्दैछौँ हामीले होइन। न्यूनतम सिक्नुपर्ने कुरा के हो त्यति चाहिँ मेजर गरौँ, त्यति मेजर गरेर त्यति सिकेको छ भने त्यसलाई स्वीकार गरौँ भन्ने पनि कुरा हुने भयो। यसका लागि चाहिँ अब तयारी चाहिँ चाहिन्छ है। फेरि अब मैले पनि एउटा प्रसङ्ग उठाएको थियो, हामीले अतिरिक्त मेहनत नगरी हामीले अतिरिक्त नतिजा त ल्याउनै सक्दैनौँ होइन। अतिरिक्त नतिजाका लागि अतिरिक्त मेहनत, समय, लगानी थुप्रै चिज चाहिन्छ। त्यसले गर्दा फोनबाट हामीले गर्ने भन्ने हो भने यसका लागि तयारी चाहियो। अब एक विद्यार्थीसँग अब कक्षा अनुसार हुन्छ, सानोलाई 7 देखि 10 मिनटसम्म दियो भने पनि दिनमा हामीले स्कुलमा 6 घन्टा बिताउँछौँ, 60.6 मिनट भयो। 10 मिनटका दरले गर्दाखेरि फेरि ब्रेक पनि चाहियो, फोन लाग्नु पर्यो, फोन उठ्नु पर्यो, सबै गर्दाखेरि हामीले यस्तै झन्डै 20 जना जति विद्यार्थी को एसेसमेन्ट लिन सक्छौँ एक दिनमा जस्तो लाग्छ हिसाबै गर्दा पनि होइन। त्यसरी गरियो भने पनि 60 जना विद्यार्थीको 3 दिनमा करिब फोनबाट एउटा कुनै उसको हामीले एसेसमेन्ट गर्न सक्छौँ। अर्को चाहिँ एउटा यो एसएस 1/1 भने मैले एउटा हामी अलि पहिला एउटा मैले आफैले छलफल गरिरहेको थिएँ, नानीराम सर यसमा जोइन हुनुभएको थियो। मिट 1 टिच 1 भनेर हामीले अलिकति कुरा गरिरहेको थियौँ। त्यो मिट 1 टिच 1 को पर्सेन्टबाट एसएस 1/1 होइन। अब एउटा विद्यार्थीलाई भेटेर पनि उसलाई हामीले एउटा भेट्दा चाहिँ फेरि मिश्रित आउन सक्छ है। हामीले मौखिक प्रश्न पनि गर्न सक्छौँ, उसलाई लिखित रूपमा यो हिसाब गरेर जाऊ भनेर एउटा दुईटा हिसाबहरू दिएर दिन पनि सक्छौँ। एउटा भाषाको कुरा कुनै सोध्न पनि सक्छौँ होइन। अब कक्षा अनुसार विद्यार्थीलाई हामीले पालो बोलाउने 1/1 भनेपछि अब कक्षामा कम्तीमा त अहिले
सुरक्षित तरिकाले स्वास्थ्य मापदण्ड अपनाएर कक्षामा 8-10 जना बस्दा पनि के भयो भन्ने पनि हुनसक्छ। तर यो 1 by 1 भन्दा चाहिँ ठ्याक्कै एउटै एकजना आउँछन्, एकजना टिचरसँग बस्छन्, उनले त्यो एकजना टिचरसँग त्यो एउटा विषयको बारेमा कुरा गर्छन्, उनको पढाइको अरू सबै कुरा हुन्छ, एसेसमेन्टको हैन प्रश्नहरूको प्रश्न उत्तर हुन्छ। अनि त्यसैबाट कुरा गर्दाखेरि एक-एकजना विद्यार्थीबाट गर्दाखेरि पनि अगाडिको त्यो मिट 1 टिच 1 को कन्सेप्टमा हिसाब गर्दाखेरि एकजना विद्यार्थीलाई 15 मिनेट समय दिँदाखेरि 20 जना विद्यार्थीलाई हामीले एक दिनमा एड्रेस गर्न सक्छौँ हैन। नभए एकजना विद्यार्थी आउँछन् त्यसपछि हामीले उनीहरूलाई प्रश्नपत्र दिन्छौँ हैन। छोटा प्रश्नपत्रहरू धेरै विषयको कम्बाइन भएका प्रश्नपत्रहरू दिउँ। अनि विद्यालय आएको दिन उनले एक दिनमा हुँदा फेरि यो अलिकति बढेन पनि होला, तर छोटो हुने हुनाले 2 देखि 4 सम्म 2 देखि 4 विषयसम्मका डिफ्रेन्ट विषय हैन। अब एक दिन चाहिँ नेपाली र सामाजिक, एक दिन फेरि गणित र स्वास्थ्य जनसङ्ख्या, एक दिन अर्को गरेर 2 देखि 3टा 4वटा विषयसम्मको 2 घण्टा जति मात्रै बस्ने गरी छोटो प्रश्नहरूको डिजाइन गरेर ऊ चाहिँ आउँछन्, जान्छन्। एउटा विद्यार्थी चाहिँ एकैचोटि आउँदैन, पालो पालो आउँछन्। कोही दिउँसो आउँछ, कोही अलि ढिलो आउँछ, कोही अलि चाँडै आउँछ है। अब एक शिक्षकले एकजनाको परीक्षा लिने हुन्छ पालो। विषयगत रूपमा यसमा पनि मुख्य सिकाइका क्षेत्र पहिचान गरेर प्रश्नपत्र बनाऊ हैन। अब यहाँ एउटा मैले यहीँनिर बिचमा आएर भने अहिले हामीले ग्रिड हेरेर हाम्रो पाठ्यक्रम विकास केन्द्रले ग्रिड यस्तो बनाएको छ, यो ग्रिड फलो गर्छु, यही ग्रिडका प्रश्न बनाउँछु भन्ने ढाँचामा चाहिँ यतिखेर हामीले त्यसलाई चाहिँ त्यसको फलोमा अलिकति हामी फ्लेक्सिबल हुनैपर्छ। त्यस्तो रिजिड भएर चाहिँ हुँदैन। यो वैकल्पिकमा जाँदा हामी चाहिँ अहिले चाहिँ सिकाइका मुख्य क्षेत्रहरू चाहिँ पहिचान गरेर गर्नुपर्छ होला। र अर्को चाहिँ एउटा प्रश्नोत्तर विधिलाई 2टा तरिकाले हुन्छ। एउटा टिचिङ मेथड पनि हुन सक्यो यो हाम्रो जुन क्वेसन आन्सर भन्छौँ, अर्को चाहिँ यही मूल्याङ्कनका लागि पनि। तर हरेक पाठका अब यसमा अलिकति म थोरै कुरा गरौँ हजुरहरूलाई। प्रत्येक पाठका केही मुख्य त्यो पाठका सिकाइ उपलब्धि कभर हुने गरी 2-3टा मुख्य प्रश्न बनाउने, त्यसपछि त्यो विद्यार्थीलाई आउँछन्, त्यो प्रश्न लिएर जान्छन्, अनि उनले त्यो प्रश्नको उत्तर लेखेर ल्याउँछन्। अनि 2टा कुरा, उनले त्यो उत्तर लेख्न सके, पाठमा भेट्न सके, गर्न सके भने त्यो टिचिङ पनि भयो, उनले त्यो कुरा सिकेनन् भने फेरि विद्यार्थी हामीसँग फर्केर आउँदाखेरि मिट 1 भनेर एकजनाले हामीलाई भेट्दाखेरि उनलाई त्यो कुरा सिकाइदिन्छौँ। अनि फेरि यो प्रश्नको उत्तर मैले आज तिमीलाई यसको उत्तर भन्ने, अगेन एकचोटि तिमीले फेरि उत्तर लेख त भनेर फेरि हामीलाई उत्तर लेख्न पनि लगाउँछौँ। त्यो हिसाबले यो एसएस 1 by 1 मा चाहिँ हाम्रो यो क्वेसनिङ टेक्निक भन्ने जुन टिचिङ मेथड छ, यसलाई फेरि त्यसैमा हामीले इन्टिग्रेट गर्न सक्यौँ भने पनि यसबाट पनि गर्न एसेसमेन्टलाई हामीले कन्टिन्यू गर्न सक्छौँ होला। र अब यसलाई चाहिँ 1 by 1 मा चाहिँ मौखिक र लिखित दुवै तरिकाले मिसाउन सकियो हैन। केही थोरै चाहिँ लिखित गर्ने, थोरै चाहिँ मौखिक पनि गर्न सकियो। केही की कन्सेप्टहरू नेपालीको शब्द भण्डारको त शब्द अर्थ हैन, अब समानार्थी, विपरीतार्थी, अंग्रेजीकै पनि एन्टोनिम सिनोनिमहरू किन त्यसलाई कपीमा दिएर लाल यो लेख भनेर भनिरहनु पर्छ विद्यार्थीलाई। ल भन त बाबु नलेजको सिनोनिम के हो अथवा उसको एन्टोनिम के हो भनेर हामीले कुरा गर्न सकिएको। अथवा ल 1 वाक्यमा भन हैन, व्हाट इज कम्प्युटर हैन, त्यस्तो खालको चाहिँ गर्न सकिन्छ। अब यो मैले यहाँ हजुरलाई खास गरी 8वटा विधिहरूको बारेमा बताउँदैछु, तर 8वटै विधिहरूलाई यो कम्प्लिट आउनलाई पिक्चर, यसलाई 8वटा विधिलाई ठ्याक्कै जाने गर्नलाई चाहिँ अब हामीले यो मिट 1 टिच 1 नै गरौँ भन्यो भने फेरि यसको बारेमा अलिकति हामीले थप कुरा गर्नुपर्छ। यो मैले खालि हजुरलाई सिनोप्सिस मात्रै यसको समरी प्रस्तुत गर्दैछु है। अर्को एउटा ठ्याक्कै मौखिक, कम्प्लिटली मौखिक परीक्षा हुन्छ सानो कक्षाको लागि, बढी उपयोगी होला। अब यो चाहिँ भौतिक उपस्थिति पनि हुने भयो, एउटा हामीले अघि नै भनेको फोनबाट पनि हुने भयो हैन। एकजनालाई पालै पालो बोलाएर गर्न सकिएला। मिट 1 एसएस 1 को कुरा गर्दा एउटा मौखिक परीक्षा पुरै डिजाइन मौखिकको गर्ने कि यसमा लिखित गर्ने केही पनि हुँदैन। आउँछन्, बस्छन्, हामीले हरेक विषयका 4 देखि 5वटा प्रश्नहरू बनाउँछौँ, अनि त्यसपछि उनलाई प्रश्न सोध्छौँ हामीले। अनि स्कोरिङ गर्ने गाइड, के उत्तर आयो भने नम्बर दिने भनेर अलिकति स्कोरिङको गाइड बनाउँछौँ, त्यसको आधारमा स्कोरिङ गर्छौँ हैन। प्रश्नपत्र डिजाइन चाहिँ यसमा पनि हामीले अलिकति की लर्निङ अब्जेक्टिभलाई नै हेर्नुपर्छ। पाठ्यपुस्तकका प्रश्नहरूले हामीलाई अलिकति पुग्दैन। अनि अब्जेक्टिभ क्वेसन र सर्ट आन्सर टाइपको क्वेसनहरूले चाहिन सक्छ यसलाई हैन। अब मल्टिपल चोइसबाट उसलाई नदिने भए त चाहिएन, तर हामीलाई छोटो छोटो प्रश्नहरू आउने, 1 वाक्यमा उत्तर, 1-2 वाक्यमा उत्तर आउने। अलि ठुलो कक्षालाई त अलि लामो पनि हुन सक्ला। ल 2टा फाइदा भन, अथवा कुनै भनौँ न हैन, अब अम्ल र क्षारका कुनै 3टा भिन्नता भन हैन। अब अलि सानो कक्षालाई सजीव र निर्जीवका 2टा फरक भन भन्ने हिसाबले गर्न पनि सकिन्छ। तर अलिकति हामीलाई सब्जेक्टिभ खालको निबन्ध भनौँ न, निबन्ध लेख्नुहोस् अथवा यस्तो व्याख्या गर्नुहोस् भन्ने भन्दा पनि अलिकति
त्यसको आन्सर चाहिँ अलिकति स्ट्रक्चर आन्सर आउने खालको हामीलाई क्वेसन चाहिन्छ यसमा। अभिलेख राख्ने व्यवस्थामा त्यसका लागि हाम्रो तयारी भनेको पुरै सिटहरू बनाएको हुनु पर्यो है। फेरि अब यो सबैमा हामीले मौखिक परीक्षा लिने हो भने एउटा सिट बनाउनु पर्यो, उसलाई सोधिएका प्रश्न के हुन्, त्यतिमा स्कोरिङ गरेको हो कि होइन भनेर हामीले एउटा सिट पनि बनाउन सक्छौँ। यो धेरै अनलाइन एसेसमेन्टका कुरा पढ्दै बसेर आउँछन् जस्तो लाग्छ मलाई। मैले बुझे अनुसार नाम सबैलाई पनि क्लियर गर्नु, मैले त्यसै अनलाइनको कुरा मात्र गर्दिनँ, पर्यो भने गरौँला, फेरि अरू कुनै दिन गरौँला होइन। अब एउटा चाहिँ हामीले गर्ने गरेको जुम वा मिटबाट हामीले अनलाइन क्लास लिइरहेका छौँ भने गुगल फर्ममा क्विज छ, सिम्पल होइन। हाम्रो जिमेल आइडी छ भने गुगल फर्मबाट हामीलाई क्विज बनाउन दिन्छ। अब लामो उत्तर लेख्ने भने पनि त्यहाँ फोटो अपलोड गर्न दिन्छ होइन। गुगलमा भएको क्विजबाट अब जाँच्न सक्यो, जोडा मिलाउने, यो टाइप भनेको सर्ट आन्सर, प्याराग्राफ, मल्टिपल चोइस होइन। त्यसपछि फाइल अपलोड गर्न दिन्छ, अब स्केलमा राख्न दिन्छ होइन। यस्तो खालको डेटाहरू लेख्न दिन्छ। यो चाहिँ हामीले एउटा क्विज डिजाइन गर्न सकियो यो गुगल फर्म जुमतिर जाँदा। हामीले टिम्सबाट यदि अनलाइन क्लास लिइरहेको छौँ भने त्यो टिम्स चाहिँ ठ्याक्कै आएर आफैमा टिम्समा जोडिने माइक्रोसफ्टको फर्म पनि छ, गुगल जस्तै नै हो होइन। तर सजिलो के भने अब गुगल फर्म बनाएर टिम्समा ल्याउनु भन्दा माइक्रोसफ्टकै फर्म बनाउँदा टिम्समा चाहिँ ठ्याक्कै ल्याएर त्यसलाई जोड्न सक्छौँ हामीले, त्यहीँबाट भित्रैबाट डेभलप गर्न सक्छौँ। गुगल फर्म चाहिँ हाम्रो जिमेलबाट बन्ने भयो भने यो चाहिँ टिम्सतिरबाट माइक्रोसफ्टको अकाउन्टबाट दिन्छ। अब यो चाहिँ टिम्समा आएर जोडिने भयो क्या, त्यही ल्याएर जोडिने हो। यसमा पनि फोटो अपलोड गर्न दियो, मैले यसको धेरै व्याख्या गर्दिनँ है। अनि अर्को चाहिँ हामीसँग यो एउटा कवत भन्ने छ, कतिपयले त एक्सप्लोर पनि गर्नु भएको छ होला। यो क्विज बनाउन एकदमै मजाको छ यो फेरि है। अब यस्तो खालको 4वटा अप्सनहरू दिएर यो चाहिँ 2 खालको छ। एउटा कम्प्युटरमा गर्ने हो भने यस्तो छ, अर्को हाम्रो गुगल प्ले स्टोरबाटै डाउनलोड गर्ने मोबाइलमा यस्तो खालको छ। यो कवत भन्ने पनि एउटा छ। त्यसपछि अर्को कोबो भन्ने पनि छ, कोबो टुलबक्स भन्छ। अब यो बाहेक हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टम मुडलमा आफ्नै एसेसमेन्टको डिजाइन छ, असाइनमेन्टहरू दिने पद्धति छ, त्यहाँ स्कोरिङ गर्ने पद्धति छ। त्यो भएर यसको कुराहरू चाहिँ मैले यहाँ खालि अनलाइनबाट गर्ने हो भने यस्ता खालका एप्लिकेसन छन् मात्र भन्न खोजेँ। अब अर्को एउटा हामीले छलफलमा गर्न सक्ने चाहिँ ओपन बुक इक्जाम रहेछ। यो ओपन बुक इक्जाममा एउटा एकदमै जटिल यसको पनि कुरा गरौँला। ओपन बुक इक्जाम भन्ने बित्तिकै हामीले पहिला चाहिँ बियोन्ड द बक्स भनेर मैले भनेको हामीले ट्रेडिसनल्ली लिडरको पेपर पेन्सिल टेस्ट, हाम्रा टेक्स्ट बुकमा भएका ट्रेडिसनल प्रश्नपत्र, हामीले बनाइरहेका प्रश्नपत्रले ओपन बुक इक्जाम चाहिँ प्रभावकारी हुँदैन थियो होइन। किनभने हामीले सजीव र निर्जीवका भिन्नताहरू लेख भनौँला, विद्यार्थीले टक्क टेक्स्ट बुक पल्टाउँछ, 4वटा भिन्नता त्यहाँ हुन्छ, कुही सार्छ, उसले जाने कि जानेन थाहै हुँदैन। त्यही प्रश्नलाई हामीले अब एकदम मोडिफाई गर्नुपर्ने, परिमार्जन गरेर त्यो सजीव र निर्जीवका भिन्नता जानेको आधारमा मात्रै उसले रेस्पोन्ड गर्न सक्ने एउटा टेक्स्ट बुक नभएर अरू धेरै टेक्स्ट बुक चाहिने खालको हुने गरी यो बियोन्ड द बक्स भनेको हामीले त्यहाँबाट बाहिर ननिस्किकन हामीले होम बेस इक्जाम, ओपन बुक इक्जाम चाहिँ गाह्रो हुन्छ। क्वेसन फ्रेमवर्क चाहिन्छ हामीलाई, सुड बी चेन्ज मैले भन्न खोजेको। अब त्यो मल्टिपल चोइस टिक लगाउने खालको भन्दा पनि हामीलाई एकदम विशुद्ध अलिकति विद्यार्थीले खोज्नै पर्ने, हेर्नै पर्ने, पढ्नै पर्ने, पाठमा त्यो भित्र पस्नै पर्ने खालले प्रश्नहरू डिजाइन गर्नुपर्ने हुनसक्छ। यसमा 2 खालको गर्न सक्छौँ हामीले होइन। अब होम बेस इक्जाममा हामीले क्वेसनहरू दियौँ भने एउटा चाहिँ टाइम लिमिट राखेर ठ्याक्कै 3 दिनमै ल्याऊ होइन। अब यो आज लिएर गयो, आज दियो भने यो चाहिँ 3 दिनको लागि मात्रै हो भन्न पनि सकियो। एउटा चाहिँ होइन 5 देखि 7 दिन होइन, कसैले 5 दिनमा ल्याउला, कसैले 6 दिनमा ल्याउला, कसैले 7 दिनमा ल्याउला भनेर एउटा टाइम लिमिटेड गरेर, एउटा टाइम फ्लेक्सिबल गरेर। फ्लेक्सिबल भनेको पनि अब महिनाभरि दिने कुरा त हुँदैन, त्यो ड्युरेसन फ्लेक्सिबल गर्न सकियो। अब एउटा चाहिँ आन्सर फ्रेमवर्क पनि हामीलाई चाहिन सक्छ, रुब्रिक्सहरू। अब यो रुब्रिक्सको कन्सेप्ट पनि चाहिन सक्छ भनेको पोसिबल आन्सरहरू के हुन्, के को आधारमा उसको चाहिँ स्कोरिङ हुन्छ भनेर। कहिलेकाहीँ अब होम बेस इक्जाम दिएपछि विद्यार्थीले कपी ल्याएपछि हामीले रुब्रिक्स नै दिएर अब उसको कपी नजाँचेर ल तिमीले चाहिँ लेख्नुपर्ने अथवा यसको उत्तर हुनुपर्ने उत्तर के थियो, आइडल उत्तर 3 खालको रुब्रिक्समा अब 3-4वटा मोडेल बनाउन सकिन्छ नि त। सबभन्दा उत्कृष्ट उत्तर अथवा हामीले यदि कुनै एउटा प्रश्न 5 नम्बरका छौँ भने 5 नम्बरमा 5 नम्बर ल्याउने उत्तर कस्तो हो, 4 आउने उत्तर कस्तो हो, के भयो भने आन्सर के भन्दा पनि आन्सर गाइडै चाहिन्छ हामीलाई होइन। ठ्याक्कै आन्सरै चाहिन्छ, गाइड पनि होइन, ठ्याक्कै आन्सरै चाहिने
हिसाबले बनाउनुपर्छ। यसमा चाहिँ रुब्रिक्सको पनि अब अलिकति तयारी चाहिँ यसले पनि खोज्छ। त्यसपछि अब यो कस्तो हो भनेर अलिकति प्यारेन्ट्स पनि र स्टुडेन्ट पनि यसमा फेमिलियर हुनुपर्छ। एउटा मात्रै किताबले नहुन सक्छ, उसले अरूलाई पनि सोध्न सक्छ, अब अनलाइन सर्च गर्न पनि सक्छ, अरू ठुला मान्छेलाई पनि सोध्न सक्छ, र उसले आफैले काम गरे उसले त्यो कुरा बुझेन भन्ने इन्स्योर गर्ने गरी हाम्रो प्रश्नको डिजाइनमा चाहिँ यसले च्यालेन्जिङ चाहिँ छ है यसमा। यसमा अलिकति हामीले प्रश्नको डिजाइनमा यसमा काम गर्नुपर्छ। र सिरिज अफ क्वेसन पनि गर्न सक्छौँ फेरि ओपन बुक इक्जाममा। अब यो हप्ता एउटा प्रश्न एउटा एक खालको ओपन बुक इक्जामको लागि क्वेसन लिएर गएको थियो, उसले त्यो यता हामीलाई बुझाउन बित्तिकै हामीले उसलाई अर्को क्वेसन दिएर पठाउने, अनि उसले त्यो अर्को बुझाउन बित्तिकै फेरि अर्को दिएर पठाउने गरेर उसलाई चाहिँ हामीले दुईटा काम, एउटा चाहिँ पढाइमा कन्टिन्यू इङ्गेज पनि गराइरहने, अर्को एउटा हाम्रो एसेसमेन्टको काम पनि गरिरहने हिसाबले सिरिज अफ क्वेसनहरू पनि यसमा हामीले ओपन बुक इक्जाममा प्रयोग गर्न सक्छौँ। त्यसपछि यो ओपन बुक इक्जाम त्यसपछि एउटा चाहिँ होमवर्क एज एसेसमेन्ट छ, म पछाडि आउँछु होइन, यो पहिला बिदिसकौँ अनि त्यसपछि खुला गरौँला भनेर। अब हामीले होमवर्क एज एसेसमेन्ट भनेर यो गृह कार्यहरूलाई नै एसेसमेन्टको रूपमा ल्याउने, यसलाई दुईटा तरिकाले मैले कुरा गरेको छु यहाँ, यही नै फिट हुन्छ भन्ने त भएन। एउटा चाहिँ हामीले स्टुडेन्टलाई कन्टिन्युअली होमवर्क दिने, तर टिचरले के रेकर्ड राख्ने भने यो होमवर्कमा दिएको 5वटा प्रश्नमध्ये यो क्वेसन नम्बर 3 चाहिँ म एसेसमेन्टको लागि यता यो क्वेसन नम्बर 3 को चाहिँ हरेक विद्यार्थीको चेक गरेर त्यहाँ आउनेलाई स्कोरिङ गरेर यता मेरो एसेसमेन्टको रेकर्डमा राख्छु भनेर ल्याउने गरी एउटा गर्न सकिने रहेछ एउटा तरिका। अर्को तरिका चाहिँ होमवर्कका रूपमा दिएका सबै क्वेसनलाई नै स्कोरिङ गरेर अनि त्यसलाई चाहिँ ठुलो स्कोर हुन्छ पछि कन्भर्ट गर्ने पहिला हामीलाई जति चाहिएको त्यतिमा कन्भर्ट गरेर ल्याउने पनि हुन सक्ने रहेछ। विद्यार्थीलाई यसमा चाहिँ अब एउटा के हुने भयो भने होमवर्कलाई हामीले एसेसमेन्टको रूपमा ग्रहण गरौँ भन्ने हो नि, कन्टिन्युअसली होमवर्क चाहिँ दिनुपर्ने हो, आज दिन है ल भन्ने हुने भएन, सबै होमवर्क दिनु पऱ्यो, त्यसका लागि डिजाइन गर्नु पऱ्यो, क्वेसनलाई त्यो आइडेन्टिफाई गरेर राख्ने पनि हुन सक्यो है भर्खरै। अनि विद्यार्थीको उत्तर पुस्तिका परीक्षण गर्दा अब त्यो आइडेन्टिफाई गरेको प्रश्नलाई स्कोरिङ गर्ने। अब सुरुको 1-2 महिना हामीले भनौँ न यो अब 1 महिना अथवा 15 दिन जति उनीहरूलाई त्यो कुरा जानकारी नदिने, त्यसपछि यसले चाहिँ त्यो पछाडि एउटा राम्रो काम गर्ला जस्तो मलाई कसरी लागेको भने पहिला जानकारी नदिकन 1 महिना अथवा 15 दिन हामीले रेकर्ड राख्ने र उनीहरूलाई 15 दिनपछि त्यो सुनाउने, तिमीलाई मैले दिएको होमवर्क मध्ये 5वटा होमवर्कमा यो 5वटा क्वेसन चाहिँ मैले एसेसमेन्टको लागि लिएको थिएँ, यो 5वटा क्वेसनमा तिमीले यस्तो रेस्पोन्स गर्यो अथवा यो 5वटा क्वेसनमा तिम्रो यति मात्रै स्कोर आयो र त भनेर उसलाई रेस्पोन्ड गरेपछि ए हो र सबै होमवर्क मैले गर्नै पर्ने रहेछ, कुनै पनि होमवर्कका कुनै पनि क्वेसन छोड्न हुने रहेछ, अनि होमवर्कमै आएका एउटा क्वेसनलाई चाहिँ सरले एसेसमेन्टको रूपमा लैजानु रहेछ भनेर उसलाई पछि जानकारी दिएर त्यस पछाडि एउटा अभ्यस्त बनाएपछि अब उसलाई चाहिँ होमवर्कमै सबै कुरा चाहिँ गर्ने, सोध्ने, जान्ने, सिक्ने, त्यो उसले चाहिँ होमवर्कलाई अत्यन्तै महत्त्व दिने बानी बसालेर होमवर्कलाई पनि हामीले एसेसमेन्टको रूपमा लैजान सक्यौँ। अब यहाँनिर आउँदा होमवर्क इन्डिभिजुअल्ली होमवर्क मात्रै हुन सकेन, पोर्टफोलियोसँग पनि यो जोड्न सकियो, हामीले केही मौखिक प्रश्न पनि यसमा जोड्न सकियो, यसलाई हामीले मिश्रित रूपमा पनि लैजान सक्छौँ होइन। त्यसपछि म अलिकति माथि आएँ होइन, ओपन बुक होमवर्क एज एसेसमेन्ट भएपछि हामीले यो 8वटा मेथडहरूको कुरा गऱ्यौँ। मैले यो ओपन बुकमा अलिकति यो मैले एउटा ललितपुरको इक्जाम्पल लिइरहेको छु, यो चाहिँ हामीले देशभरि जहाँको पनि यसलाई इक्जाम्पल बनाउन सक्छौँ जहीँ तहीँको समस्याको हिसाबले। परम्परागत कस्तो भने अलिकति यो एकदम राम्रो फिट होइन, यसलाई हामीले अझै पनि मोडिफाई गर्न सक्छौँ। हामीले सामान्य निबन्ध लेख्नुहोस् भनेर सोध्छौँ, विकास भनेर एउटा निबन्ध लेख भनेर सोध्छौँ, यसलाई अलिकति हामीले मोडिफाई गरेर जस्तै यो प्रश्न ललितपुरको 5-7वटा स्कुललाई यो प्रश्न एप्लिकेबल होला, अब अर्को ठाउँमा चाहिँ अर्को विषयलाई हामीले जोड्न सक्छौँ। यदि हामी अरू कुनै जस्तै एकछिनलाई हामीले समाचारमा सुन्ने गरेको पाल्पातिर गयो भने त्यो सिद्धबातिरको बाटोको यसलाई हामीले जोड्न सक्छौँ, अर्को ठाउँमा हो भने अर्कोलाई जोड्न सक्छौँ होला होइन। अब दाङतिरको कुरा गर्दा अर्कोलाई जोड्न सक्छौँ होला। जस्तै मैले एउटा सानो प्रश्न के बनाएँ भने ललितपुरको चापागाउँको यो बाटोको सुनाकोठीको बाटो यो 3-4 पटक भन्नुभयो होइन, 3 पटक जस्तो लाग्छ मलाई, मैले छैन होला। बाटोको धुलो र धुवाँले स्वास्थ्यमा असर पर्नुको साथै आवाजातमा समस्या हुँदा स्थानीयले आन्दोलन गर्नुपर्छ र गाउँमा धुलो नै सही कच्ची बाटो भए पनि हुन्थ्यो भनेर प्राथमिकता दिइन्छ। ललितपुरको दक्षिणी क्षेत्रमा बाटो नभएर विकासमा पछि परेको भनिन्छ। मोटर बाटो र विकास कसरी सम्बन्धित हुन्छन् होइन, कुनै गाउँमा मोटर बाटो पुग्दा र नपुग्दा त्यहाँको जीविका होइन, रोजगारी, आय आर्जन, पर्यटन, घरेलु उद्योगमा
कसरी प्रभाव पर्छ विश्लेषण गरेर अनुच्छेद लेख 4वटा एक्जामको लागि। त्यो निबन्धमा परिचय सरिचय नखोजेर हामीले सोझै अनुच्छेद लेख भनेर यसरी दियौँ भने यो ओपन बुक इक्जाममा यसको विभिन्न पर्सपेक्टिभबाट उनीहरूले लेख्न सक्छन् यो खालको हैन। अब यो हाम्रो ट्रेडिसनल प्रश्न सोध्ने विधि हो भने यो चाहिँ अलिकति परिमार्जित हो। अब यही नै राम्रो एकदम होइन, यसलाई अझै पनि राम्रो बनाउन सकिन्छ होला। यो चाहिँ त्यो बाटो र विकासलाई मात्रै नजोडेर बाटो पुग्दा त्यहाँको विकासमा जीविका रोजगारी आय आर्जन पर्यटन घरेलु उद्योग अनि बजारबाट त्यसका सकारात्मक प्रभाव र नकारात्मक दुईटै प्रभाव पर्छन्, त्यो सबैलाई जोडेर उसले विश्लेषण गर्ने सक्ने क्षमता राख्छ कि राख्दैन भन्ने हिसाबले चाहिँ हामीले त्यो गर्न सक्ने भयो हैन। ओपन बुक इक्जाममा जाने भने अर्को एउटा ओपन बुक इक्जामका लागि प्रश्न कसरी परिमार्जन होला भनेर मैले थोरै मात्रै कुरा गरेको हैन। एउटा हामीले परम्परागत प्रश्न कसरी सोध्छौँ धेरै जसो भन्नुपर्छ, यो शब्दै त होइन। बालुवा र नुनको मिश्रण, बालुवामा नुन मिसिएछ भने कसरी छुट्याउन सकिन्छ लेख भनेर हाम्रो प्रश्न हो। अलिकति मात्रै थोरै परिमार्जित गर्यो भने स्टुडेन्टको त्यो किताब मात्रै पढेर उसलाई पुग्दैन। यो प्रश्नको उत्तर किताबमा भेट्छ, तर यो प्रश्नको उत्तर किताबले त्यो भेटेर त्यसलाई अलिकति उसले थिङ्किङ लेभलमा जानुपर्छ। जस्तै मैले यो नै एकदम उत्कृष्ट त होइन, यसलाई त्यसरी नबुझिदिनु होला, म साइन्सको विद्यार्थी पनि होइन हैन। मनोजले पसलबाट नुन किनेर घर फर्किँदै गर्दा बाटोमा नुन पोखेर बालुवा र झारपातमा मिसियो। उनले बालुवा झारपात र नुन सबै उठाएर घर लगे। अब नुन बालुवा र झारपात कसरी छुट्याउला प्रक्रियागत रूपमा लेख्नुहोस् र उनले नुनलाई प्रयोग गर्न सक्ला कसरी। अब यस्तो खालको नुन प्रयोग हुन सक्छ त भनेर जाने हो भने हामीले विद्यार्थीलाई विभिन्न हिसाबले हेर्न सक्छौँ हैन। अब यो प्रश्नबाट यो प्रश्न हामीले यदि गर्यौँ भने कति कक्षाको लागि एप्लिकेबल होला हैन। त कक्षा अनुसार यसरी प्रश्नहरू बनाइयो भने सबै साना कक्षामा यस्तो खालको प्रश्न फेरि अलि जटिल हुन सक्छ। त्यही भएर हामीले कक्षा अनुसार मैले निर्धारक तत्त्वमा सुरुमा प्रश्न लेखेको छु कक्षा अनुसार हुन्छ है भनेर हैन। त्यो भएर यसले अलिकति धेरै डिमान्ड गर्छ, विद्यार्थीको थिङ्किङ डिमान्ड गर्छ। उसले सोच्छ हैन, उसले खोज्छ, एउटा किताबमा हेर्छ भेट्दैन, साथीलाई सोध्छ। त्यहाँ त्यो नुन र बालुवा छुट्याउने तरिका त लेखेको छ, तर यो प्रश्नको त लेखेको छैन नि भन्छ। अर्को प्रश्नबाट आइडिया लिन्छ, केही गर्छ, उसले अलिकति धेरै काम गर्छ, धेरै थिङ्किङ लेभलमा जान्छ। अब अर्को हामीले यसरी वैकल्पिक जति पनि कुरा गऱ्यौँ 8वटा मेथडको मैले सिनोप्सिस मात्रै भने, कुनै पनि मेथडलाई कम्प्लिट गर्न सकिने त छैन। हामीले कुन मेथड युज गर्ने त्यसका निर्धारक तत्त्वहरू छन् हैन। अब हामीलाई यसमा केही प्रिपरेसनहरू चाहिन्छ हैन। स्लाइडको अर्डर अलिकति बिग्रिएको छ, प्रिपरेसनहरू चाहिन्छ। यो मोर क्वेसन हामीलाई अलिकति क्वेसन चाहिँ धेरै भनेको अब त्यो टेक्स्ट बुकमा भएकाले मात्रै नपुग्ने एउटा सन्दर्भ रह्यो भने अर्को नपुग्ने त हुँदै भयो कि मोडिफाई गरेका अलिकति ट्रेडिसनल भन्दा हामीलाई अलिकति एनालिटिकल अलिकति स्टुडेन्टलाई थिङ्किङ गर्ने, उसले चाहिँ सोझै टेक्स्ट बुकहरूबाट सोझै अरूलाई सोधेर उत्तर लेख्न नसक्ने प्रश्नहरू चाहियो। अर्को चाहिँ हामीलाई स्कोरिङ रुब्रिक्सहरू बनाउनु पर्ने हुनसक्छ। पहिले प्रश्न पठाइदिने, त्यसपछि तिम्रो उत्तर कहाँ म्याच भयो कुन टेबलमा रुब्रिक्सको। यदि हामीले होलिस्टिक नभनेर एनालिटिकल रुब्रिक्स बनायौँ भने एनालिटिकल रुब्रिक्समा उसको उत्तर कहाँनिर फिट भएको छ भनेर उसले आफैले भन्ने हो। मैले अगाडि पनि कुरा गरेँ, अलिकति हामी थिङ्क आउट अफ बक्स। अब अलिकति यही हामीले ट्रेडिसनल मेथडमा पेपर पेन्सिल टेस्ट अथवा यसैबाट मात्रै कुरा गर्छु भनेर पनि नहोला हैन। अर्को चाहिँ सब्जेक्ट कोअर्डिनेसन, मैले अहिले कुरा गरेँ 1 प्याराग्राफ क्यान मेजर मेनी सब्जेक्ट हैन। जुन अहिले परिवारको कुरामा हामीले कुरा गऱ्यौँ, अरू एउटा प्याराग्राफ डिजाइन गर्न सक्छौँ हामीले। साइन्सको साइन्टिफिक टेक्स्टहरू बनाएर त्यहाँबाट भाषा मेजर गर्ने, साइन्सको कन्सेप्ट मेजर गर्ने गरी डिजाइन गर्न सक्छौँ भनेको यो सब्जेक्टहरूको बिचको कोअर्डिनेसन चाहिन्छ। र अर्को चाहिँ मैले के भने हार्डवर्क इज निड टु कन्स्ट्रक्ट क्रिएटिभ आइटम हैन। अब अलिकति क्रिएटिभ आइटम बनाउनलाई हामीलाई हार्डवर्क काम चाहिन्छ। त्यसपछि अर्को एउटा होमवर्क एजेसमेन्ट अगाडि नै कुरा गरिसक्यौँ। त्यसपछि मैले नेपालीमा एउटा यही बनाउँदै गर्दा थिङ्किङ गरेको, नेपालीमा हाम्रो प्रश्न सोध्ने परम्परागत प्रश्न कस्तो छ भने वर्णविन्यासको एउटा प्रश्न सोध्छौँ, व्याकरणको एउटा प्रश्न सोध्छौँ, पदवर्ग छुट्याउ भनेर अर्को प्रश्न सोध्छौँ, तलका दिएका के वाक्यहरूको काल र पक्ष छुट्याउ भनेर अरू 5वटा प्रश्न सोध्छौँ, त्यहाँबाट वनजङ्गलको महत्त्व लेख भन्दै अर्को निबन्ध सोध्छौँ, फेरि अर्को शब्द भण्डारको प्रश्न सोध्छौँ। र यो वर्णविन्यास, व्याकरण, पदवर्ग, काल र पक्ष, शब्द भण्डार यो सबै चिज एउटा प्रश्नबाट हेर्न सक्ने गरी डिजाइन गर्न सकिन्छ कि भनेर मैले बल गरेँ। यो भयो कि भएन यहाँहरूले हेर्नु होला। वनजङ्गलको महत्त्व कृषि क्षेत्रमा मात्र नभई उद्योग र पर्यटनमा समेत रहेको छ। वनजङ्गलले रोजगारी बढाउँछ पनि भनिन्छ। पर्यटन, उद्योग र रोजगारी बढाउनमा वनजङ्गल के महत्त्व छ 3वटा छोटा अनुच्छेदमा लेख्नुहोस् भन्ने हो भने वर्णविन्यास त निश्चित रूपमा हेर्न सकिन्छ यहाँबाट।
व्याकरण पनि हेर्न सकिएला हैन, अर्को शब्द भण्डार पनि हेर्न सकिएला, त्यो बाहेक अरू कुराहरू पनि हेर्न सकिन्छ होला, यसमा पनि अझै केही थप्न सकिन्छ होला। अथवा काल र पक्ष नै सोध्ने हो भने अरू कुनै डिजाइन गरेर हामीले त्यो फर्ममा लेख भनेर साना स्टोरीहरू दिएर, स्टोरी सामान्यतया बुकमा लेखिन्छ भने त्यो फर्म नै दिएर यसरी पनि परिमार्जन गर्न सकिन्छ कि यो भनौँ न 1 2 3 6वटा प्रश्न हामी छुट्टा छुट्टै सोध्छौँ, जबकि एउटै प्रश्नले हाम्रो सबै चिज मेजर गर्न सक्छ। दीर्घ उसले कस्तो लेख्छ भनेर त हामीले यही निबन्धबाट चावडा चाहिँ रस्व दीर्घका पोइन्ट लिए भइहाल्यो नि। यही वन जङ्गलले पनि बिग्रिया हुनसक्छ, मेरै पनि यहाँ मैले आफैले टाइप गरेको मेरो बिग्रिया छ यहाँ होइन भनेपछि त्यसरी पनि हामीले हेर्न सक्छौँ। छुट्टा छुट्टै प्रश्नको भोल्युम मात्रै बढाउनु पर्ने पनि देखिँदैन। अब इङ्ग्लिसमा हामीले यो एउटा यसो मैले ट्राई गरेँ नि, अङ्ग्रेजी पनि बिग्रिएको होला हुन त। ट्रेडिसनल्ली अब राइट अ सर्ट स्टोरी अबाउट 2 फ्रेन्ड्स भनेर हामीले सामान्यतया प्रश्न सोध्ने गर्छौँ, तर त्यसलाई अलिकति मोडिफाई गरेर हामीले कुरा गऱ्यौँ भने होइन, सुमिन एन्ड सोहन वेयर बेस्ट फ्रेन्ड, one day they went to the Kosi river for swimming. While they were enjoying swimming, suddenly Sohan disappeared. After a few minutes, Sumin found Sohan about 10-meter distance. Sohan was unconscious and had drunk more water. त्यसपछि डर के भयो थाहा छैन हैन। लास्टमा के एकैचोटि सोहन फादर केम टु सुमिन हाउस टु से थ्याङ्क यू, कम्प्लिट द स्टोरी। अब यहाँ के हुन्छ त एक्ज्याक्टली, अब हामीले यति केस घटना भएको छ र अन्तिममा चाहिँ सोहनको फादर चाहिँ उसको सुमिनलाई धन्यवाद दिन घरमा आउनुहुन्छ भनेपछि सोहनले सुमिनको ज्यान बचाएको छ। अब त्यो के भएछ, अब कुनै विद्यार्थीले हस्पिटल गएको कल्पना गर्ला, कुनै विद्यार्थीले गुहार भनेर अरूलाई बोलाएर केही गरेको कल्पना गर्ला, कुनै विद्यार्थीले आफैले स्कुल पढेको आधारमा उसको पानीलाई फर्स्ट एडको त्यो विधि अप्नाएको कुरा गर्ला। डिफ्रेन्ट तरिकाले उनीहरूले लेख्न सक्ला, कसैको पनि कसैसँग नमिल्न सक्छ। तर त्योमा चाहिँ हामी हरेक विद्यार्थीले फरक तरिकाले के गर्न सक्छन् त भनेर हामीले यसबाट पनि हेर्न सक्छौँ होला। अलिकति गाइडेड गरेर अलिकति क्रिएटिभ थपेर कम्प्लिट द स्टोरी भनेर केही थोरै कुरा राखेर केही उसलाई पनि फ्लेक्सिबल दिने र हामीले अलिकति स्ट्रक्चरमा पनि ल्याउने गरेर यसरी पनि गर्न सक्छौँ होला होइन। यो सबैका लागि हामीलाई योजना चाहिन्छ पक्कै पनि होइन। हाम्रा आफ्ना कन्स्टेन्टहरू छन्, स्कुलमा सबै चिजमा फिट छैनौँ, शिक्षक विद्यार्थी कति छन् होइन। अब एउटा कक्षाको परीक्षाको लागि कतिजना शिक्षक हामी मोबिलाइज हुन सक्छौँ, एक दिनमा कतिजना विद्यार्थीको हामीले इक्जाम लिन सक्छौँ, मूल्याङ्कन विद्यालयमा तत्काल आवश्यक साधन स्रोतको प्रश्न प्रिन्ट गर्ने प्रिन्टर छ कि छैन हामीसँग होइन। हामीसँग त्यो प्रश्न बनाउने सिपका कुराहरू पनि केही आउलान्, जटिलताहरू पनि केही आउलान्। त्यसको लागि हामीले योजना बनाउने र तयारी गर्ने गर्नै पर्छ। र मैले सारांशमा के भने सम्भव छ र डिजाइन गर्न सकिन्छ। सम्भव मात्रै भएर भने हामीले क्वेसन डिजाइन पनि गर्नुपर्छ अनलाइनमा। त्यसैले सम्भव छ र डिजाइन गर्न सकिन्छ, अनलाइन गरौँ। मेरो प्रस्तुतिको यो सारांशको रूपमा मैले यहाँलाई प्रस्तुत गरेँ। भौतिक रूपमा नै अब कक्षा सञ्चालन भएको छ भने फेरि अब यो विकल्पहरूको बारेमा धेरै समस्या पनि भएन। भौतिक रूपमा यिनी विकल्प के भौतिकमा युज हुन्नन् भन्ने त होइन, तर भौतिक रूपमै कक्षा चलिरहेको छ, नियमित हामीले भौतिक नै पढाउन थालेका छौँ भने अब त्यो सन्दर्भ के होला भनेर मैले समस्या भएन भन्ने चाहेँ। अब यो ओपन बुक इक्जाममा विद्यार्थीले पर्याप्त अध्ययन गर्नुपर्ने भएकाले प्रश्न डिजाइनमा ध्यान दिन सकियो भने प्रभावकारी हुन्छ। तर किताबकै परम्परागत प्रश्नले ओपन बुक इक्जाम चाहिँ प्रभावकारी हुँदैन भने मैले मेरो आफ्नो अनुभवले त्यसो भन्छ। अनुभव पनि अनुभवै त नभनौँ, अब त्यो विषयलाई मेरो बुझाइले भनौँ है। होम बेस इक्जाम पनि गर्न त सकिएला, तर अभिभावकसँग सम्पर्क जरुरी छ। अब यसलाई अन्यथा त नहोस्। मैले यहाँ आज बिहान अलिकति हाम्रो नारायण सरसँग गफ भएको थियो, अहिले पनि कति विद्यार्थी छन् भन्ने थाहा नभएको हो कि भने जस्तो कता केही विद्यालयको अवस्था त्यस्तो पनि छ। अब हामीसँग विद्यार्थी कति छन् भन्ने थाहा भएन भने त्यसको लागि फेरि फरक स्ट्राटेजीतिर जानुपर्ने हुनसक्छ। र साना कक्षामा चाहिँ मौखिक परीक्षा पनि उपयुक्त हुनसक्छ र हामीले मिश्रित पनि गर्न सक्छौँ। यो सबै विधिको सबै डिटेल त अब हाम्रो आजको समय अरू धेरै कुराले पनि सम्भव भएन। अब यो मध्ये कुनै एउटा विधिको अथवा कुनै दुईटा विधिको मात्रै कुरा गरौँ भन्ने हो भने फेरि हामीले त्यसका लागि फेरि अरू धेरै समय दिएर तयारी गर्नुपर्ने हुनसक्छ। मेरो बुझाइले, मेरो ज्ञानले म पनि यसको विद्यार्थी भनिरहेको छु हजुरहरूसँग। यसले मैले यति कुरा गरेँ र धन्यवाद भन्ने यहाँहरूलाई धन्यवाद मेरो प्रस्तुति गर्न सकाएँ। थ्याङ्क यू देवी सर, थ्याङ्क यू, धेरै धेरै धन्यवाद। अब साथीहरूको केही त्यस्तो जिज्ञासा छ भने ह्यान्ड रेज गरेर केही जिज्ञासाहरू हामी करिब 10 मिनट जति
डिस्कसन सेसन गर्नेछौँ। त्यस्तो केही जिज्ञासा भयो नराखी नहुने भने हात उठाएर राखिदिनु होला, होइन भने च्याट बक्समा पनि धेरै क्वेसनहरू आएको छन्। अरू पनि केही छ भने साथीहरूले राख्छ। हाम्रो एकजना सरले भन्नुभएको गजब, अब स्कुल अनुसार त फरक हुन्छ नै सर, जनार्दन सरले भन्नुभएको त होइन, अब फरक हुन्छ सबै ठाउँको। एकदमै पोजिटिभ रेस्पोन्सहरू आइरहेको छन्। त्योभन्दा नि यहाँहरूको क्वेरिजहरू छ भने अझै हामी वेलकम गर्छौँ। हजुर, होइन क्वेरीहरू अब कति सम्बोधन गर्न सकिएन, जति त पक्कै छन् होइन। त्यस्तो म्याथको लागि केही छ भने म्याथको लागि त्यो कसले डिजाइन गर्न दिन्छ सर, म्याथमेटिक्सको अरू छुट्टै टुल्सहरू लेट्स एक्सप्लोर गरौँला। अहिले मलाई ठ्याक्कै म्याथको लागि यो भन्न चाहिँ सकिनँ है सर। हामीले गुगलमै पनि सर्ट आन्सरमा म्याथहरू डिजाइन गर्न सक्छौँ, फोटोहरू उनीहरूले अपलोड गर्न सक्छन् हिसाब गरेर, होइन सर। सामग्री पिडिएफ बनाएर पठाइदिउँ है सर नानीराम सर, पिडिएफ बनाएर पिडिएफमा सेभ गरेर साथीहरूले भन्नुभयो भने पठाइदिउँ, के बिग्रिन्छ है। ए लाइभ भिडियो, थ्याङ्क यू गणेश राज सर। लाइभ भिडियो भयो भने त त्यो भिडियो लिङ्क भिडियोको लिङ्क पनि हुन्छ। हाजिरी अब हामी तत्कालै राख्छौँ। अरू केही क्वेरी छ भने राखौँ सर म्यामहरू, नभए हामी अब फेरि यसलाई अगाडि बढाउने। नानी सर अगाडि बढाउँ? हुन्छ हुन्छ म्याम, धन्यवाद आजका सहजकर्ता देवीराम आचार्य सरलाई। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिरहनुभएका नेपाल शिक्षक सङ्घका जिल्ला अध्यक्ष, ललितपुर जिल्लाका अध्यक्ष गणेश खनाल सरलाई आफ्नो मन्तव्य राखिदिनु न हार्दिक अनुरोध गर्दछु। सर सायद छुट्नु भयो कि जस्तो लाग्छ। यसै गरी म नेपाल शिक्षक सङ्गठन ललितपुर जिल्ला अध्यक्ष सुरेन्द्र घिमिरे सरलाई आफ्नो मन्तव्य राखिदिनु न हार्दिक अनुरोध गर्दछु। सुरेन्द्र सर पनि हुनुहुन्न। म आजको यस सेसनमा जोडिनुभएका सहभागीहरूको तर्फबाट एकजना सहभागीलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इन्ट्रेस्टेड सहभागीले आफ्नो नाम टिपाउनु हुन अनुरोध गर्दछु। ह्यान्ड रेज गरिदिनु भयो भने पनि हुन्छ होला। सहभागी साथीहरू निना श्रेष्ठ ह्यान्ड रेज गर्नु भएको छ। निना श्रेष्ठ आजको यस पहिलो दिनको
शिक्षामा वैकल्पिक मूल्याङ्कनका प्रविधिको प्रयोग विषय कार्यशालामा सहभागिता जनाउनुभएका मीना श्रेष्ठलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मीना श्रेष्ठ ह्यान्ड रेज गर्नुभएको थियो। मीना श्रेष्ठ म्याम, यहाँले अनम्युट गर्न सक्नुहुन्छ, अनम्युट गरेर बोल्न सक्नुहुन्छ। नीना श्रेष्ठ म्याम। नानी सर, अर्को कोही हुनुहुन्छ कि? दिनेश पौडेल सर हुनुहुन्छ। मैले आजको यस पहिलो दिनको कार्यशालामा सहभागिता जनाइरहनु भएका दिनेश पौडेल सरलाई आफ्नो सहभागीको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू म्याम। मेरो बोली सुनिएको छ म्याम? सुनिएको छ। हजुर सुनिएको छ सर। त्यति क्लियर अगाडि बढौँ। आजको यो कार्यक्रम एकदमै उपलब्धिमूलक लाग्यो। हाम्रो देवीराम सरले जति मेहनत गर्न शरणार्थीको रूपमा जति मेहनत गर्न गर्नु भएको छ, उहाँलाई जति धन्यवाद दिए पनि अथवा उहाँलाई पनि कमै हुन्छ। बेस्ट प्रेजेन्टेसन थियो। यस्तो खालको प्रोग्रामहरू अलि गर्दै जाउँ, हामी सबैजना मान्छेहरू पनि जोडिँदै जाउँ र यसै गरी हाम्रो शिक्षा क्षेत्रलाई अझ अगाडि बढाउन सकिन्छ। शिक्षा क्षेत्रको अहिलेको कोभिडको पेन्डेमिकको अवस्थामा रहेको बेलामा पनि केही न केही हामी गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। हस्, धन्यवाद। धन्यवाद दिनेश पौडेल सर। अब हाम्रो भोलिको लागि सहजकर्ताहरू पदमराज पन्त सर हुनुहुन्छ। उहाँ नेपाल ओपन युनिभर्सिटीको ई लर्निङ अफिसर हुनुहुन्छ र अर्को सहजकर्ता डाक्टर शेषकान्त पङ्गेनी हुनुहुन्छ। उहाँ आइटी एन्ड इभ्यालुएसन एक्सपर्ट हुनुहुन्छ। उहाँहरूले भोलिको सेसनहरू सहजीकरण गर्नुहुनेछ। अब कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगेका छौँ। शिक्षक हामी प्रविधिलाई लान्छौँ कोठाभित्र, बनाउँछौँ सुन्दरी स्कुल समर्पित भई भित्र। उद्देश्य छ एउटै हाम्रो दृढ विश्वास लिई अघि बढौँ आइसिटी प्रेमी सबै। यति भन्दै म आजको यस कार्यक्रमलाई पहिलो दिनको कार्यशालामा धन्यवाद मन्तव्य सहित कार्यक्रम विसर्जन गरिदिनु हुन यस कार्यशालाको पहिलो दिनको सभा अध्यक्षता ग्रहण गरिरहनुभएका एसटिएफटी ललितपुरका अध्यक्ष अञ्जन कुमार आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु। म्याम। हजुर। त्यहाँ अनन्त कुमार पौड्याल सर देखिरहेको छु मैले, हुनुहुन्छ भने उहाँलाई एकचोटि अन्तिममा पनि देखियो आसन ग्रहण गर्न लगाऊ न, अनि गरौँला। अनन्त कुमार पौड्याल सरलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ मैले। नेपाली नाममा हुनुहुन्छ अञ्जन सर? होइन, मैले अनन्त कुमार पौड्याल भन्ने नेपालीमा देखाएको थिएँ। अहिले हुनुहुँदो रहेछ कि? नानी सर, हाम्रो गुगल फर्म एटेन्डेन्स फर्म भरिसकिएको हो। राख्दै हुनुहुन्छ, अब सरले बोल्दै गर्दा राख्नुहुन्छ। अञ्जन सर अघि बढौँ। हार्दिक धन्यवाद सञ्चालक मुना म्याम। नमस्कार सम्पूर्णमा। यस कार्यशाला कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका सचिव श्री हरि लम्सालज्यू, विशिष्ट अतिथि तथा केन्द्रीय अध्यक्ष तथा हाम्रो प्रविधि मन्त्री शिक्षक समाजका परिकल्पनाकार भूपति बस्यालज्यू, विशिष्ट अतिथिहरू शिक्षा विकास तथा समन्वय इकाइका निमित्त इकाइ प्रमुख सुरेन्द्र भट्ट सर, ललितपुर महानगर शिक्षा प्रमुख महेन्द्र बहादुर छेत्री सर, गोदावरी नगरपालिका शिक्षा प्रमुख देवी
उपाध्याय पौडेल सर, महालक्ष्मी नगरपालिका शिक्षा प्रमुख चिरञ्जीवी पौडेल सर, बागमती शिक्षा प्रमुख शेषकान्त पौडेल सर, महाकाल शिक्षा प्रमुख ओम प्रकाश जोशी सर, कुञ्जमसुङ शिक्षा प्रमुख विष्णु आचार्य सर, महालक्ष्मी नगर शिक्षा समितिका शाखा अधिकृत सुनिता योगाङ ज्यू, केन्द्रीय वरिष्ठ उपाध्यक्ष ज्यू, केन्द्रीय उपाध्यक्षज्यूहरू, महासचिव देवी प्रसाद शर्माज्यू, केन्द्रीय सचिव हरिहर दाहाल सर, नेपाल राष्ट्रिय शिक्षक संगठनका जिल्ला अध्यक्ष सुरेन्द्र घिमिरे सर, नेपाल राष्ट्रिय सङ्घका जिल्ला अध्यक्ष गणेश खनाल सर, नेपाल राष्ट्रिय शिक्षक संगठन अखिल नेपाल राष्ट्रिय शिक्षक संगठनका रामकाजी विष्ट सर, जिल्ला महासङ्घका अध्यक्ष लोक बहादुर खड्का सर, विभिन्न गाउँपालिका र नगरपालिकाका पेशागत सङ्घ सङ्गठनका अध्यक्ष तथा पदाधिकारी सरहरू, केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय प्राविधिक समिति संयोजक घनश्याम भूषाल सर तथा सदस्यज्यूहरू, प्रदेश अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, प्रदेश सचिव बासु अधिकारी सर, उपस्थित जिल्ला अध्यक्षज्यूहरू, जिल्ला प्राविधिक समिति संयोजक तथा पदाधिकारीज्यूहरू तथा उपस्थित पदाधिकारीज्यूहरू, उपस्थित जिल्ला प्राविधिक समिति संयोजक तथा पदाधिकारीज्यूहरू र प्रविधि मैत्री शिक्षक समाज ललितपुरका ललितपुर कार्य समितिका सम्पूर्ण सदस्यहरू र प्राविधिक समिति ललितपुरका प्राविधिक समितिका संयोजक लगायतका सम्पूर्ण सदस्यहरू, विभिन्न विद्यालयबाट उपस्थिति जनाइरहनुभएका प्रज्यू र सम्पूर्ण सक्रिय सदस्यज्यूहरू र प्रविधिलाई माया गरेर हामीलाई विश्वास गरेर यो कार्यशालामा जोडिनुभएका सम्पूर्ण गुरु वर्ग र गुरु आमाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि यो कार्यक्रम अहिलेको अवस्थामा धेरै आवश्यक र फाइदाजनक भएको पनि उल्लेख गर्न चाहन्छु। र अहिले भर्खर हाम्रा सहजकर्ता सर देवीराम आचार्य सरको प्रस्तुति एकदम उत्कृष्ट नै रहेको महसुस हामीहरूले गरिरहेका छौँ र भोलिका दिनहरूमा प्रस्तुति गर्ने सहजकर्ताहरू पनि एकदम उत्कृष्ट नै हुनुहुन्छ। उहाँहरूले दिएका प्रशिक्षणलाई हामीले लिएर एकदम अधिकतम लाभ लिने प्रयास गरौँ भन्ने म यहाँहरू सबैलाई अनुरोध पनि गर्न चाहन्छु। यो तपाईँ हामी सबैको कार्यक्रम हो, तपाईँ हामीले केही सिकौँ र सिकेका कुरा बालबालिकासम्म पुर्याउने प्रयास गरौँ। आजका बालबालिका भोलिका देशका कर्णधार हुन् भन्ने भावना हामीले लिन सक्यौँ भने भोलिको दिनमा सहज हुन्छ। र एउटा उखान थियो कि चिल चाहिँ बुढो हुँदै गयो अनि उसले केही उसको चुच्चो लम्बिँदै गयो, लामो हुँदै गयो, अनि उसले चाहिँ त्यो चुच्चोले के गर्न सकिन, के टिप्न पनि गाह्रो हुने अवस्थामा उसले त्यो चुच्चोलाई कोतरी अथवा ठोसी भाँचेर उसले त्यो चुच्चोबाट टिप्न हुने बनाएको थियो रे भन्ने भनाइ छ। त्यसै गरी हामी जति समयसम्म तिखारिने प्रयास गर्छौँ, तिखारिन खोज्छौँ, त्यो भयो भने हामी सहज हुन्छौँ, नत्र हामी बोधो अथवा भुत्ती खुकुरी भएर हामीले जीवन जिउन गाह्रो हुन जान्छ। र भोलिका दिनमा यो शिक्षा क्षेत्रमा झनै एउटा चुनौती छ, त्यो चुनौतीलाई हामीले मध्यनजर गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँहरूले यहाँ रहनुभएका, यहाँ उपस्थित हुनुभएका सबै सर म्यामहरू बौद्धिक हुनुहुन्छ, उहाँहरूलाई यो कुरो हामीहरूले बताइरहनु पर्दैन र अधिकतम फाइदा यो कार्यक्रमबाट अधिकतम फाइदा लिन हुन अनुरोध गर्दै आजको यो कार्यक्रममा सहजीकरण गर्नुभएका हाम्रो देवीराम सरलाई हार्दिक धन्यवाद, मुरी धन्यवाद दिन चाहन्छु, मेरो चाहिँ हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रममा उत्कृष्ट सहभागिता जनाएर हामीलाई माया गरिदिनु भएका
प्रमुख अतिथि, विशिष्ट अतिथिहरू र सम्पूर्ण जोडिनु भएका सहकर्मी सर म्यामहरूलाई हार्दिक धन्यवाद दिँदै यो आजको कार्यक्रम यही सकिएको उद्घोष गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। म्याम मैले सकेँ। साथीहरूको हाजिरी खुलेन भन्ने जिज्ञासाहरू आइरहेको छ। सहभागी साथीहरूले त्यो एटेन्डेन्स फर्म भर्नु होला। खुलेन भन्ने आएर हाम्रो 3 दिनको कार्यशालामा सहभागी हुनुहुने सहभागीहरूको लागि सर्टिफिकेटको पनि व्यवस्था गरिएको छ। साथीहरू गुगल फर्म भरेर सहयोग गरिदिनु होला। एटेन्डेन्स फर्म भित्र रहेको इन्फर्मेसन लेखिदिनु होला। अन्जन सर, सबैजनालाई नमस्कार है। नमस्कार। नमस्कार हजुर सर, नमस्कार। मुन्ना म्याम, नान्दाम सर, नमस्कार। गोपाल सर, नमस्कार। नमस्कार सबैलाई। नमस्कार सर, एकदम राम्रो प्रोग्राम चल्यो सर। धेरै धेरै धन्यवाद। सबैलाई नमस्कार है मेरो तर्फबाट पनि। नमस्कार शान्ति म्याम। नमस्कार म्याम, शान्ति म्याम नमस्कार। सायद गुगल फर्म चाहिँ एकैपटक चाप परेर नखुल्या होला साथीहरूको। सबैको एकैचोटि भर्नतिर लाग्नुभयो, त्यही भएर नखुल्या होला। खुल्या छ, लास्टमा आयो अनि अलि हचडाएर पर्यो होला। लास्ट नभइकन